फ्लुइड डाइनामिक्सहरू के हुन्छ त भन्दाखेरि मल्टाइफेजमा हुन्छन्। मल्टाइफेज भनेको एटलिस्ट एयर र वाटरलाई सिमल्टेनियसली सिमुलेसन गर्नु हो मिनिमम पनि है, अथवा एयर र ओइल पनि हुनसक्छ। एटलिस्ट दुईटा डिफ्रेन्ट फिजिकल प्रोपर्टी भएको फ्लुइडहरूलाई एकैचोटि ह्यान्डल गर्नु पर्यो भने त्यस्तोलाई हामीले के भनिन्छ त मल्टिफेज फ्लो भनेर भनिन्छ। जस्तो अहिलेको उदाहरणमा हामीले एआई लिइरहेछौँ है कि, र अहिले पहिला म मेसमा जान्न, मेसमा म पछि आउँछु, पहिला म प्रोपर्टीमा आउँछु, किन वाट मेक्स इज रियल्ली मल्टिफ्लो भन्ने चाहिँ यहाँ छ। र अब सेटिङ इनिसियल फिल्ड भनेको छ। हाम्रो मेन कुरा के हो भन्दाखेरि अब त्यस्तो खालको डिस्टिङ्क्ट फिजिकल प्रोपर्टी भएका फ्लुइडहरूलाई कसरी क्यारेक्टराइज गर्छौँ भन्दाखेरि अल्फा प्यारामिटरले क्यारेक्टराइज गर्छौँ। र अल्फाको भ्यालु 1 भयो भने एउटा लिक्विड फेज हैन, अल्फाको भ्यालु अर्को नम्बर भयो भने अर्को फ्लुइड फेज। र फर एक्जाम्पल अहिले चाहिँ अल्फा इजिकल टु 1 भयो भने वाटर अथवा लिक्विड, अल्फा इजिकल टु 0 भयो भने ग्यास भनेर भनेको छ। अर्थात् एयर र वाटरको हाम्रो सिमुलेसन भयो है कि। अब एयर र वाटरलाई केले फरक पार्छ भन्ने कुरामा यहाँ छ, प्रोपर्टीहरूले फरक पार्छ हैन। फेज 1 भनेको लिक्विड भयो, पानी हैन। पानीको काइनेमेटिक भिस्कोसिटी कति हुन्छ 1 × 10⁻⁻6 न्यू हुन्छ, यसको सिम्बल न्यू भयो। अनि डेन्सिटी, पानीको डेन्सिटी कति हुन्छ त भन्दाखेरि 1000 किलोग्राम पर क्युबिक मिटर हुन्छ हैन, व्हिच इज राइट हियर। रो भनेको डेन्सिटी हो, 1000 केजी पर किलोग्राम, सरी पर मिटर क्युब। अनि अब एयरको प्रोपर्टीहरू के हो त भन्दाखेरि डेन्सिटी फरक हुन्छ, ओभियसली काइनेटिक भिस्कोसिटी पनि फरक हुन्छ। अनि न्यूको भ्यालु 1.48 × 10⁻⁻5, यो भन्दा 10 टाइम्सले हायर भयो भिस्कोसिटी हैन, किन भन्दाखेरि लिक्विड क्यान एक्सपान्ड भेरी इजिली हैन, त्यसकारणले भिस्कोसिटी चाहिँ बढी हुन्छ ग्यासको, एयरको, वाटरको भन्दा है। त्यो कुरो यहाँ देख्न सक्छौँ हामीहरूले। यहाँ 10⁻⁻6 छ, यहाँ 10⁻⁻5 छ। अनि डेन्सिटी चाहिँ सिग्निफिकेन्टली लो हुन्छ फेरि एयरको, 1000 गुणा कम हुन्छ एयरको डेन्सिटी वाटरको भन्दा हैन। यहाँ 1000 केजी छ, यहाँ 1 केजी छ, भोल्युम एउटै हुँदाखेरि है कि। मिनिमम यो दुईटा प्रोपर्टीहरू हामीले यहाँ डिल गरेका छौँ। अहिले हामीले कम्प्रेसिबिलिटीलाई यहाँ ल्याएको छैनौँ, कम्प्रेसिबिलिटी पनि फरक हुन्छ अल्फा वाटर र एयरको, जुन अहिले हाम्रो यहाँ गणनामा आएको छैन है। त्यस्तै अब तर दुईटैको एउटै हुने प्रोपर्टी चाहिँ सर्फेस टेन्सन। सर्फेस टेन्सन सिग्मा इजिकल टु न्युटन पर मिटर हो, त्यसको ऊ हैन 0.07, दुईटैको एउटै छ न्युटन पर मिटर। अनि यिनै गेमलाई स्टार्टिङ पोइन्टलाई लिएर हामीले सिमुलेसन स्टार्ट गर्ने हो है। यो चाहिँ फ्लुइडको प्रोपर्टिजहरू भयो। फ्लुइडमा अहिले हामीले दुईटा फेज लियौँ, एउटा लिक्विड फेज, अर्को ग्यास फेज, र त्यसलाई केले डिस्टिङ्क्ट गर्दो रहेछ भन्ने कुराहरू चर्चा गऱ्यौँ हामीले। र कतिपय कुराहरू कमन पनि हुन सक्दो रहेछन् हैन। र यसमा ओएल मात्रै ल्याछौँ। अब इनिसियल कन्डिसनलाई हामी यसरी हेरौँ है, यो हाम्रो इनिसियल कन्डिसन हो। अझै म मेसमा आइसकेको छैन, पहिला म प्रोब्लमकै ओभरभ्यूमा जाँदैछु। जुन यो रातो देखिन्छ त्यो चाहिँ पानी हो, र अरू निलो देखेको जति सबै के हो त एयर हो, र एउटा यो क्लोज्ड बक्स हो। र अनि यहाँ सानो बम्प छ, हेर यो पार्ट लेट मी एनोटेट है त, मैले एनोटेट गरेँ, कुन कलर छ मसँग, हरियो कलर छ। हेर यो चाहिँ के हो त एउटा बम्प हो। जस्तो यहाँ एउटा वाल लगाइदिएको छ है कि, यो अनि यतापट्टि यहाँ पनि वाल छ, हेर यो पनि वाल हो यति। अनि यतापट्टि निलो देखेको जति सबै हावा, रातो देखेको के हो त पानी हो। अनि पानी र हावाले एउटा भनौँ एक्सट्रिमली थिन मेम्ब्रेनले सेपरेट गरिरहेछ टाइम टी इजिकल टु 0 मा है कि। अनि हामीले के गर्छौँ, त्यो मेम्ब्रेनलाई अल अफ सडन भत्काइदिन्छौँ, त्यो भनेको ड्याम ब्रेकिङ भयो। अनि त्यो ड्याम ब्रेकिङ भएपछि यताको पानी छताछुल्लो भएर यता कसरी आउँछ यो रिजनमा भन्ने कुराको हामी स्टडी गर्दैछौँ। र यो एकदमै प्र्याक्टिकल प्रो हुन्छ। जस्तो नेपाल त हिउँ नदीको हिमतालहरूको एकदमै खतरा भएको देश मानिन्छ हैन। र कसरी हिमताल फुट्यो भने त्यहाँको पानी कसरी छचल्किएर गाउँतिर, गाउँ बस्तीतिर कहाँ कहाँ पुग्छ, कसरी आउँछ भन्ने कुराको सिमुलेसन पनि यही यसलाई आधार मानेर हामी गर्न सक्छौँ हैन। त्यसमा अब अलिकति कम्प्लेक्सिटी बढाउनु पर्छ ओभियसली, यो भन्दा यतिकैले पुग्दैन हैन। र अहिले हामी त एकदम बिगिनिङ फेजमा छौँ।
र अहिले कमसेकम यही प्रब्लमलाई हुबहु सिमुलेसन गर्न सकियो भने पनि द्याट इज अ ग्रेट एचिभमेन्ट अहिलेकै केसमा चाहिँ है। र मेरो मिनिमम उद्देश्य त्यही नै हो। बटम लाइन चाहिँ त्यही हो कि यु अन्डरस्ट्यान्ड दिस प्रब्लम फ्रम द भेरी स्क्रैच। ल केही क्वेसन छ यहाँ यो प्रब्लमको ओभरभ्यूको बारेमा? कसैलाई आफ्नो माइक्रोफोन अन गरेर अथवा च्याटमा मेसेज पठाउँदा हुन्छ है। आई विल टेक केयर अफ दिस। ल के आएको छ मेसेजहरुमा? छैन भनेपछि ओके ल ठिक छ। अब म बल्ल मेसतिर जान्छु। यसलाई हाउ टु मेस इट, हाउ टु मेस दिस प्रब्लम हैन। यसको मेस के हो, कसरी बनाउने भन्ने कुराहरु यहाँ हेरौँ। अब माथि गएर बल्ल ओभरभ्यू बुझिसकेपछि। र मेस खासै गाह्रो छैन। यसरी यो प्रब्लम यो हो। अब यसमा एउटा के छ भन्दाखेरि 0.548 मिटर। अब यसलाई भाइ बहिनीहरुले चेन्ज गर्दा नि हुन्छ पछि आफ्नो आवश्यकता अनुसार है। र पोसिबल यो प्रब्लम हामी चेन्ज गराएर गराउँ। अहिले रन गर्दाखेरि हुबहु रन नगरौँ, हल्का चेन्ज गरौँ। चेन्ज कसरी गर्ने कुरो म लाइभ देखाउँछु। रेकर्डेड पनि छ हैन, र पछि हेर्न पनि सकिन्छ। र सकेसम्म अहिले नै क्याच गर्ने ट्राई पनि गरौँ। यो रातो रिजन स्टिल पानीको रिजन हो, यतापट्टिको क्षेत्र। र यो ट्याङ्कको लम्बाई कति, उचाइ भनौँ न, टोटल ट्याङ्कको उचाइ चाहिँ 2.29.2 सेन्टिमिटर छ हैन। र ट्याङ्कको लम्बाइ चाहिँ 58.4 सेन्टिमिटर। अनि यही ट्याङ्कमा कति भन्दाखेरि 0.29 जतिमा चान्छु 0.29 मिटर भनेको लगभग ठ्याक्क हाफ अवेमा के छ त सानो एउटा बम्प छ, ब्यारियर छ। यो ब्यारियर पनि हामीले राख्छौं। त्यो पुलहरुको अलि उतापट्टि पानी कट्ने ठाउँमा ब्यारियरहरु राखेको हुन्छ। यस्तो यो ब्यारियरले कसरी हिन्डरेन्स गर्दिन्छ यतापट्टिको बाँध फुटेपछि भन्ने कुरा हेरी। यहाँ योलाई बाँध भनेर मानौँ। यो ठाडो लाइनलाई पानीको ठ्याक्क बाउन्ड्रीमा यो ठाडो लाइनलाई एउटा बाँध मानौँ हामीले। यो बाँधको पर्खाल सट्ट तान्दियो भने, हामीले फुटाल्दियो भने के हुन्छ त, यो पानी त राइट साइडतिर आउँछ बगेर हैन। अनि राइट साइडतिर बगेर आउँदाखेरि सानो के छ, यहाँ एउटा प्रोटेक्सन छ हाम्रो। यो प्रोटेक्सनले यो पानीलाई यहाँ कसरी स्लो डाउन गराउँछ भन्ने कुरा हामीले डिटेल हेर्न सक्छौं। र हामी केमा खेल्न सक्छौं आज भन्दाखेरि यो बम्पको हाइट बढाउँदै अथवा घटाउँदै जाँदाखेरि वाटरको दाहिनेपट्टिको फ्लो कस्तो हुन्छ त्यो डिटेल स्टडी गर्न सकिन्छ यो सिमुलेसनमा आज। ल र अब अरु अनि यसको हाइट अहिले कति छ भन्दाखेरि 4 सेन्टिमिटरको छ, 4.8 सेन्टिमिटरको छ यो बम्पको हाइट हैन। अनि अरु कुराहरु अब यो बुझ्न सकिन्छ। यसको विड्थ पनि यहाँ दिएको छ, चान्चु 0.024 सेन्टिमिटर छ हैन। 2.4 सेन्टिमिटरको विड्थ र चान्चु 5 सेन्टिमिटर जतिको हाइट छ यो बम्पको है। यो कुरा हामीले मेस जेनेरेसनमा डिटेलली बुझ्छौं। हेरौँ है त। स्केल भनेको छ, स्केल भनेको 146.146 0.146 भने अलिकति अड जस्तो लाग्यो होला हामीलाई हैन। तर पनि हामीले यसलाई मिटरमा लान सक्छौं। 1 गरेर नि गर्न सकिन्छ। 1 गर्यो भने यो कथा अलि सिम्पल हुन्छ। यहाँ 1 गर्यो भने स्केललाई, अथवा 0.01 गर्यो भने सेन्टिमिटरमा आउँछ त्यो हैन। 1 स्केल इक्वल टु 1 भन्यो भने चाहिँ मिटरमै हुने भयो, नत्र भए सेन्टिमिटरमा हुन्छ यो। अब अहिले यो मिटरमै छैन, सेन्टिमिटर छैन, सायद समहाउ यो इन्चतिर केहीमा छ है। यो अलिकति अड खालको राखेको छ स्केल, बट इट इज ओके। we can play on it and completely change this vertices हैन। हामीले यहाँ 1 राख्यो भने यो भर्टिसेसहरु कम्प्लिटली चेन्ज गर्न सक्छौं। अहिले हामी ट्राई चाहिँ गरौँला एटलिस्ट। पहिलो पटक हुबहु जे छ त्यही चलाऊ, अनि त्यसपछि we can slowly play on it। भर्टिसेस 0 0 0 जहिले पनि हामी ओरिजिनलाई उ गर्छौं। 0 0 भनेको के छ त, हेर यो कोअर्डिनेट हो ओब्भियसली हैन, त्यहाँनेर कोअर्डिनेट। अनि त्यसपछि r को कोअर्डिनेट कति छ 2 0 0। अब यो स्केलमा हो है, यो चाहिँ यो स्केलमा 2 0 0 भनेपछि एक्स एक्सिसतिर दुई टाइम्स आयो यो हैन। हेर यहाँनेर आइपुग्यो, हेर यो पोइन्टमा आयो। हेर है त, अलिकति म एनोटेट गरौँ। 0 0 0 भनेको यो हो हैन। अनि यसपछि के छ 2 0 0 छ, त्यो पोसिबली यो पोइन्ट हो। अनि त्यस्तै r को कुनै पोइन्ट यहाँ के छ त, समवेयर 4 0 0 पनि छ हैन। 4 0 0 भनेको हेर यहाँको पोइन्ट हो। यो 2 भएपछि यो 4 हुन्छ। अनि 4 भन्दा थोरै बढी बढाएर गरेछ यहाँ एक्स एक्सिसै पट्टि। पहिला एक्स र वाइ कम्प्लिटली 0 भएको लाइनहरु हेरौँ है हामी हैन। 4 बाट अलिकति बढी आयो यसमा हैन। त्यस्तै अरु पोइन्टहरु पनि छन्। 4 बाट थोरै जेड तिर बढी आयो यो
ए हैन जेडतिर 0.1 आयो भनेपछि पोसिबली त्यो कुन हुन्छ यसको फ्रन्ट साइडको भयो त्यो जेड इक्वल टु 0.1 भनेको फ्रन्ट साइड हो त्यो यसलाई हामीले खासै वास्ता गर्दैनौँ अनि अर्को 4 मा 4.1 भनेको अगाडिपट्टिको छेउको सर्फेस एरिया कर्नर हुन्छ यो चाहिँ कर्नर हुन्छ त्यो है यसरी हामीले के गर्न सक्छौँ भने प्रत्येक कोअर्डिनेटलाई डिफाइन गर्न सक्छौँ र यसमा कर्व पोइन्टहरु छैनन् कर्व लाइनहरु चाहिँ छैनन् है सो दिस इज मोर इजी मेश यसलाई हामीले निकै नै इजी मेश भनेर मान्नुपर्छ र अब ब्लकहरु बनाउँदा हामीले के गर्छौँ भने हावाको ब्लक र पानीका ब्लकहरु बनाउँछौँ अनि यता यता तीन चार ठाउँमा अरु केही ब्लकहरु गर्छौँ हेर्न सकिन्छ यसमा डाइरेक्टली यसले इन्डेक्सिङ गरेको छैन त्यहाँ चाहिँ लेट मी क्लियर एनोटेसनलाई क्लियर गर्दियौँ पहिला ओके र भर्टिसेसहरु हामीसँग कति छन् भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18 19 20 21 22 23 24 24वटा भर्टिसेसहरुले यो डिफाइन भएको छ हेरौँ है त यहाँनिर 12वटा पोइन्टहरु हुन पर्यो यहाँबाट अब म एनोटेट गर्छु खोइ खोइ 12वटा यता तल पाइयो भने 12वटा माथिपट्टिको साइडमा हुन्छ दैट मेक्स आवर भर्टेक्स हैन हेरि यो गरे एउटा यो भर्टेक्स भयो 2 3 4 5 6 7 8 9 10 11 12 कहाँ छुट्यो हाम्रो कतै छुटाएँ कि जस्तो छ मैले 1 2 0 बाट सुरु हुन्छ 0 1 2 4 5 6 7 8 9 10 10 10 20 है केही गर्न कतै बिराएँ कि मैले है त ल यसरी यो फेसमा यो चाहिँ हाम्रो ब्याक साइडको फेस हो र एक्ज्याक्टली यस्तै साइड के हुन्छ फ्रन्टमा पनि हुन्छ गर्दाखेरि यसको दोबर हुन्छ भर्टेक्स हामीसँग हैन त भर्टेक्सको आइडिया यो हो अब यिनै भर्टेक्सहरुलाई मिलाएर ब्लकहरु बनाएको छ हैन यो ब्लक 47 औं लाइनबाट 53 लाइनसम्म के छ एसेन्शियली 54 औं लाइनसम्म ब्लकहरुलाई डिक्लेयर गरेछ र यो सिम्पल ग्रेडिङ हो सिम्पल ग्रेडिङ भनेपछि के हुन्छ हेक्साहेड्रोनहरु बनाउँछ यसले हैन त हेक्साहेड्रोन भनेको के हो त सिम्पल क्यूब हो 6 वटा फेस भएको क्यूबलाई हामीले हेक्साहेड्रोन भनेर भन्छौं 6 वटा फेस भएको अब्जेक्टलाई ज्योमेट्रिकल अब्जेक्टलाई हेक्साहेड्रोन भनेर भनियो अनि 1 2 अब यहाँ अहिले हामीले 1 भनेको यो फेस यो भर्टेक्स सरी 0 भर्टेक्स 1 भर्टेक्स 5 4 यसरी गरेर भर्टेक्सहरु त्यति गरेर फेसहरु बनाएको छ यहाँ र त्यसलाई एक्स एक्सिस तिर 23 वटा y तिर 8 वटा र z तिर एउटा z तिर चाहिँ सबै एउटै छ है यसको डोन्ट वरी बिकज दिस इज अ टु डाइमेन्सनल प्रब्लम सो z इज अलवेज 1 हैन अनि अब हामीले अर्को काम के एजहरु छैन यसमा एजको चाहिँ 56 लाइनबाट 57 58 मा टुङ्गियो देयर इज नो एज बाउन्ड्रीहरु छ यसमा बाउन्ड्रीज आर भेरी इम्पोर्टेन्ट इन दिस प्रब्लम बाउन्ड्री 60 नम्बरको लाइनबाट सुरु हुन्छ र यहाँनेर आएर टुङ्गे 102 नम्बरमा आएर बाउन्ड्री टुङ्गिन्छ अनि मर्ज प्याच फेसेस पनि खासै छैन पेयर पनि छैन यो पनि यहाँ स्टार्ट गरेर टुङ्गाइदियो हैन देयर इज नथिङ अब बाउन्ड्रीहरुमा के छन् भन्दाखेरिमा लेफ्ट वाल छ राइट वाल छ हैन अनि लोअर वाल अनि एटमोस्फियर है एटमोस्फियर हो हाम्रो मेन एटमोस्फियर भनेको के हो त जति रिजनमा यहाँ निलो देखाएको थियौं हामीले दैट इज द एटमोस्फियर अर्थात यहाँ जुन सेतो देखिएको छ अहिले इनिशियल कन्डिसन त्यो चाहिँ के हो त हाम्रो एटमोस्फियर हो यसलाई एउटा बाउन्ड्री बनाछ यसले एउटा टाइपको बाउन्ड्री बनाछ अनि अर्को यो रातो रिजन जुन वाटर कोलमको रिजन छ यो एउटा बाउन्ड्री हो हैन यसरी यहाँ गर्छ लेफ्ट वालमा अनि वाल त्यो वाल चाहिँ दुईटा फेसले बनाएको छ हैन दुईटा भर्टेक्सहरुको ग्रुपले बनाएको छ अनि अर्को राइट वाल छ त्यसमा पनि दुईटा छ अनि लोअर वालमा 1 2 3 4 5 6 हैन 1 2 3 4 5 वटाले बनाएको छ लोअर वाल चाहिँ हैन किन भन्दा यहाँ 1 2 3 4 5 है यसरी 5 वटा लाइनहरु छन् यसमा लोअर पट्टिमा माथिपट्टि अप्परमा एउटै छ अप्परमा बेसिकली केही चाहिँदैन यो खाली हो हाम्रो ओपन माथि मुख खुला भएको ट्याङ्क हो है यो चाहिँ एकैछिन है त
ओके आई एम ब्याक। ल अब यसको इफेक्ट हामी हेर्न ट्राई गरौँ। लेट्स मी गो अलिकति फन्ट ठुलो बनाएँ होइन मैले, देखाएको छ है यतिको फन्ट? यसो कसैले बताऊ है मलाई। स्टोरेज 0 CDFOAM फोम 21 म फोमको फोल्डरमा आएँ र मैले DF5 भन्ने फोल्डर अलरेडी बनाइसकेको छु यहाँ। अहिले म कमन फोल्डरमा राखिदिउँला अनि तान्न सिकाउँछु सबैलाई। यसमा काम गरौँ पहिला अलिकति केही हैन। DF5 मा के छ, ड्याम ब्रेक छ हाम्रो। ड्याम ब्रेकमा अहिले के छ हाम्रो भन्दाखेरिमा कन्स्ट्यान्ट फोल्डर, यो हाम्रो केस भयो। ड्याम ब्रेक भनेको एउटा के हो त, केस हो। र यसलाई कुनै पनि केस तिमीले कहिले पनि के गर्नु पर्दैन है, कम्प्लिट स्क्रैचबाट स्टार्ट गर्नु पर्दैन है। दैट इज अ कन्फ्युजन or maybe we are not able to make you that understand है। त्यो कम्प्लिट टोटल स्क्रैचबाट गर्नु पर्दैन कहिले पनि। त्यो गर्दाखेरि एरर हुने चान्सेस धेरै हुन्छ। त्यसकारणले इट इज नट रिकमेन्डेड अल्सो। त्यसकारणले के गर्ने, तिमीहरूले यिनै तीनटा फोल्डरहरू जहिले पनि लिया। ड्याम ब्रेकको गर्नलाई मल्टिफेजको लिनु पर्यो। यही उदाहरणलाई म्यानिपुलेट गर्ने हो हामीले। वी डोन्ट निड टु डु फ्रम द भेरी स्क्रैच। Scratch is okay, but not from very scratch, है। That is what I want to stress. बरु all round र all clean चाहिँ नभए नि हुन्छ। We basically may not need this। र अब हामीलाई cfd.slurm फाइल चाहिन्छ यहाँनिर यसलाई अपरेट गर्नलाई। पछि अहिले चाहिँदैन, पहिला अब हामी के गरौँ भन्दाखेरिमा सिस्टम गरौँ। सिस्टममा के छ भन्दाखेरिमा ब्लक मेस डिक्ट छ हैन, अनि कन्ट्रोल डिक्ट, यो दुईटा एकदमै इम्पोर्टेन्ट हो। अनि अर्को के छ, सेट फिल्ड। सेट फिल्डले के गर्छ त भन्दाखेरिमा टेम्परेचर, प्रेसर अनि लगायत अरू भेलोसिटी हैन, जे जति इनिसियल कुराहरू छन् तिनीहरूलाई सेटअप गर्छ। जस्तो 0 फोल्डर भित्रको 0 टाइममा कति हुन पर्ने त्यसको भ्यालु भनेर एउटा स्टार्टिङ पोइन्ट दिन्छ यसले। र के यहाँ जे डिफाइन गरेछ त्यो 0 फोल्डर भित्र त्यही भ्यालु सेट हुन्छ नि ती भेरिएबलहरुको अटोमेटिकली। जब हामीले सेट फिल्ड कमान्ड रन गर्छौं अनि ठ्याक्कै त्यही खालको उ आउँछ है त। पहिला कन्ट्रोल डिक्टमा अहिले हाल हुवाउ नै रन गरौँ यसलाई। एटलिस्ट कन्ट्रोल डिक्ट चाहिँ हेरौँ VIM। अब अहिले हेरौँ अनि त्यसपछि कुरा बुझाउँला हामी। देखाएको छ हैन त सबै ओके। अब यो लाइन नम्बर पनि प्रिन्ट गरौँ। सेट नम्बर हो के अरे हैन, सेट नम्बर। ल लाइन नम्बर एज सच लाइन नम्बर 7 सम्म सबै कमेन्ट हो हैन। वी डोन्ट निड टु, किन भन्दाखेरि स्ल्यास स्टारबाट सुरु भएको छ त्यो लाइन यहाँ, अनि लास्टमा हेरी हानेर चाहिँ के छ त स्टार स्ल्यासबाट टुङ्ग्या छ ओके। त्यसकारणले इट इज अ कमेन्ट, नो वरी। अनि फर्म फाइल भनेर 8 नम्बरबाट सुरु गरेछ 15 नम्बरमा टुङ्ग्या छ यसलाई। सो दिस इज अलमोस्ट आइडेन्टिकल इन आवर अल फाइल है। त्यो अल सबै डिक्सनरीहरुमा यही खालको तरिका लगाइरहेछ यसले। अनि 16 नम्बरको अगेन कमेन्ट हो यो लाइन हैन। स्टार स्ल्यास स्ल्यासबाट स्टार्ट भएपछि C++ मा पनि यो लाइन कमेन्ट मानिन्छ र यहाँ पनि कमेन्ट मानिन्छ। अनि अब एप्लिकेसन हाम्रो के हो त अहिले इन्टर फर्म हो हैन। अनि स्टार्ट फर्म इज इक्वल टु स्टार्ट टाइम। स्टार्ट टाइम इज अ भेरिएबल डिफाइन इन लाइन नम्बर 22। लाइन नम्बर 22 मा यसलाई डिफाइन गरेको छ। अनि स्टप एट भन्ने भेरिएबल स्टप इन टाइममा छ। इन टाइम यहाँ डिक्लेयर गरेछ 1 सेकेन्डमा स्टप हुन्छ। र डेल्टा टी कति गरेछ त भन्दाखेरि 0.001 सेकेन्ड, 1 मिली सेकेन्ड हैन। 1 मिली सेकेन्डमा यो स्टप हुन्छ। 1 मिली सेकेन्डको स्टेपमा जान्छ 1 सेकेन्डसम्म भनेपछि 1000 वटा क्याल्कुलेसनहरु हुन्छ यसमा हैन त। किनभने 0 बाट स्टार्ट हुन्छ 1 सेकेन्डसम्म जान्छ र कुन स्टेपले जान्छ भने 1 मिली सेकेन्डकोले जान्छ भनेपछि 1000 वटा सेकेन्डहरु 1000 वटा फ्रेमहरुमा क्याल्कुलेसन हुन्छ हाम्रो। तर राइट चाहिँ 1000 वटा फ्रेममा हुँदैन। राइट इन्टरभल कति छ 0.05 मा छ, अर्थात 50 मिली सेकेन्डमा एभ्री 50 मिली सेकेन्डमा राइट हुन्छ। र अनि राइट कन्ट्रोल एडजस्टेबल पनि छ है। एडजस्टेबल भनेको दैट कुड चेन्ज अकर्डिङ टु द सिचुएसन है। यो अलिकति नयाँ फ्ल्याग हो अहिले तिमीहरुको केसमा चाहिँ यो नयाँ फ्ल्याग हो। अनि राइट फर्मेट एससी छ
हैन। यसलाई हामीले बाइनरी गर्न सक्छौँ टाइम सेभ गर्न र हार्ड ड्राइभ सेभ गर्नको लागि। अनि राइट प्रिसिजन 6 कम्प्रेसन छैन हैन। कम्प्रेसन हुनु र नहुनुको मतलब के हो भन्दाखेरिमा हामीले हार्ड ड्राइभ चाहिँ बचाउन सक्छौँ, डाटा थोरै राइट गर्नुपर्ने हुन्छ, तर प्रोसेसर बिजी हुन्छ डाटा कम्प्रेस गर्नको लागि त्यति बेला है। त्यो खालको एउटा ट्रेड अफ हो यो। ट्रेड अफ भनेको के त भन्दाखेरि लेनदेनमा यो कम्प्रोमाइज गर्ने भयो एक किसिमको ट्रेड अफ भनेको बुझ्छ होला सबैले। अनि टाइम फर्मेट जेनरली हामीले यसलाई चलाउनु पर्दैन। टाइम प्रिसिजन 6 भनेको र यहाँ यो 6 चाहिँ ओभरकिल हो, किन भन्दाखेरि हाम्रो टाइम एक्चुअली 3 डिजिटको मात्रै छ। यहाँ डेल्टा टी को भ्यालु 3 डिजिट मात्रै छ हैन। यहाँ चाहिँ 6 भनेको छ, व्हिच इज नट रिक्वायर्ड एनीवे बट इट्स ओके, लेट इट लिभ। अनि रन टाइम मोडिफिएबल यस भनेको छ हैन। अनि यो मोडिफिएबल यस चाहिँ यहाँ पनि गरेछ यसले। राइट कन्ट्रोल इक्वल टु एडजस्टेबल पनि गरेछ, रन टाइम मोडिफिएबल पनि गरेछ यसले यसरी। अनि एडजस्टेबल टाइम स्टेप यस, एडजस्टेबल टाइम स्टेप गरिदियो भने के हुन्छ भन्दाखेरिमा कुनै बखत 0.05 सेकेन्डमै राइट हुन्छ, कुनै बखत योभन्दा लङ्गर टाइम पछि अथवा सर्टर टाइममा पनि राइट हुन सक्छ। राइट इन्टरभल यहाँ यसरी फिक्स गरे पनि इट कुड भेरी डाइनामिकल्ली ड्युरिङ द रन है। त्यो यी कुराहरू। अनि म्याक्सिमम कुरेन्ट नम्बर डिफाइन गरेको छ। अनि म्याक्सिमम अल्फा भनेको अल्फा अब यो 1 भयो। अनि म्याक्सिमम डेल्टा 1 हैन, म्याक्सिमम डेल्टा टी सरी डेल्टा टी 1। अनि अब अरु चाहिएन हामीले। डेल्टा टी को भ्यालु जुन 0.05 भनेर भनेको थियो, सरी 0.001 भनेको थियो, कहिलेकाहीँ यो अब 1 पनि हुन सक्छ है भनेको हो, व्हिच इज अल्दो नट रिक्वायर्ड पार्टिकुलरली इन दिस केस अल्दो इट इज देयर। ओके ल, अब हामीले कन्ट्रोल डिक्ट को बारेमा बुझ्यौं। अब डिकम्पोज प्याराडिक्टलाई पनि हेरौँ, किनभने यो प्रब्लम चाहिँ प्यारालल्ली रन हुनेवाला प्रब्लम हो है। आई विल सो यू। और सिरियल्ली पनि रन गर्न सकिन्छ, द्याट इज अप टु अस, बट एटलिस्ट लेट अस अन्डरस्ट्यान्ड। सेट नम्बर गरौँ। अब यो 17औं लाइनबाट मात्रै कथा सुरु हुन्छ यसको। र अब यहाँ के छ भन्दाखेरि नम्बर अफ सब डोमेन इक्वल टु 4 भनेको छ, मेथड इक्वल टु सिम्पल गर्यो। मेथडहरू के छ भन्दाखेरि 3टा छ, एउटा हाइरार्कियल छ, एउटा स्कच भन्ने हुन्छ, एउटा चाहिँ सिम्पल भन्ने हुन्छ। सिम्पल भन्यो भने के हुन्छ भन्दाखेरि यो जुन कोफिसिएन्ट n छ नि, यो n भनेको अब अटोमेटिकल्ली एलोङ द एक्स वाइ जेड कार्टेसियन एक्सिस हुन्छ। एक्स वाइ जेडमा एलोङ द एक्सिस हुन्छ, अर्थात् यसले एक्स तिरको डोमेनलाई 2टा भाग लगा, वाइ तिरको डोमेनलाई नि 2टा भाग लगाएर जेड तिरको डोमेनलाई एउटा भाग लगा भनेको। र यो 3टाको प्रोडक्ट जहिले पनि के हुनुपर्छ, नम्बर अफ सब डोमेनसँग बराबर हुनुपर्छ है। दिस इज हाउ इट सुड बी। अनि अर्को मेथड छ स्कच। यहाँ स्कच लेखिदियो भने यो भाग हामी लेख्दैनौँ। स्कचले के गर्छ, अटो पार्टिसन गरिदिन्छ आफैले। इक्वल नम्बर अफ सेलहरूलाई इट विल ट्राई टु डिस्ट्रिब्युट एमङ द नम्बर अफ प्रोसेसर्स। जस्तो अहिले हामीले 4वटा प्रोसेसर ल्याउँ र यहाँ 4000वटा उहरू सेलहरू रहेछन् भने 1000वटा सेलहरू डिस्ट्रिब्युट गर्छ स्कच मेथडले प्रत्येक प्रोसेसरलाई। त्यस्तो खालको मेथड हो स्कच चाहिँ। र सिम्पल भनेर हामीले यहाँ गर्यौं भने के हुन्छ भन्दाखेरिमा आफ्नो कन्ट्रोल हुन्छ। अब यहाँ सेल बराबर पर्न नि सक्छन्, नपर्न नि सक्छन् है, अनइक्वल हुन सक्छ। तर हाम्रो अहिलेको लजिक चाहिँ के छ भने यसमा व्हाई वी डिड दिस इज, आई विल एक्सप्लेन व्हाई वी आर डुइङ सिम्पल एन्ड 2 to 4। आई विल लेट मी टेल यु लाइक दिस। अब हाम्रो डोमेन हेर्यो भने थाहा हुन्छ अरे त, यही हो हाम्रो कम्पिटिसनल रिजन त हैन। यो रिजनमा के छ भन्दाखेरि लगभग यसको एक्स तिरको लम्बाइ र वाइ तिरको लम्बाइ बराबरै छ हैन। यो पनि कति छ, 58.4 सेन्टिमिटर। र यो उचाइ अहिले उचाइ भने नि, तर जेड एक्सिस होइन है, यो केयरफुल हुनुपर्छ। एक्स एक्सिस भनेको राइट डिरेक्सनतिर हो, वाइ एक्सिस भनेको अहिले माथिपट्टि हो यहाँनिर हैन। दुवैतिर बराबर छ लम्बाइ चौडाइ। त्यसकारणले यहाँ हामीले अहिले हाम्रो सेलहरू के छ त भन्दाखेरि सिम्पल मेथडले ग्रेडिङ गरिरहेछ, यसलाई मेस फर्मेसन गरिरहेछ। त्यसकारणले इक्वल नम्बर अफ सेलहरू हुन्छन् अटोमेटिकल्ली, चान्चुन बराबर जस्तै हुन्छ सेलहरू। अहिले हामी डिकम्पोज पार्टिको लग फाइल पनि देखाउँछु म हैन। त्यसले के गर्छ भन्दाखेरि हामीलाई बराबर नम्बर अफ सेलहरू अथवा डोमेनहरू अथवा एजहरू बाउन्ड्रीहरू बराबरले डिस्ट्रिब्युट भएको छन् कि छैनन्
भनेर त्यो लग फाइल हेराउन अहिले हामी है प्यारालली रन गरेर त्यो मेन कुरो। र अनि यो एल्गोरिदमले त्यसरी प्याराललाइजेसन गर्दाखेरिमा कतिको इफिसियन्ट हुन्छ भन्ने कुरा त्यो लग फाइल हेरेपछि डिकम्पोज प्याराडिक्टको लग फाइल हेरेपछि हामीले थाहा पाउँछौँ यहाँ है। त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ डिकम्पोज प्याराडिक्टको लग। अनि त्यसपछि अब हामीहरूले मोस्टली आई थिङ्क वी आर हियर प्यारालाइजेसन पनि मैले बताएँ। अब सेट फिल्डको कुरा हेरौँ, सेट फिल्ड के रहेछ भन्ने कुरा। अब इनिसियलाइजेसन कसरी गराछ भन्ने कुरा सेट फिल्ड डिक्सनरी हेरेपछि हामीले थाहा हुन्छ। सेट फिल्डमा के छ भन्दाखेरिमा अल्फा वाटर 0 हैन, भेलोसिटी स्केलर फिल्ड अल्फा वाटर 0, एभ्रिवेयर अल्फालाई 0 गरिदियो। अल्फालाई 0 भनेको के हो त एयर हो हैन, हामीले अहिले हामी हेरिसकेका छौँ द्याट इज एयर। पानीको लागि यसले 1 गरेको छ। अनि पानीको लागि यहाँ यसले बक्सभित्र पानी हाल्यो। यो बक्स के हो त बक्स टु सेल भित्र, अनि यो रिजन भित्र चाहिँ के छ त यो बक्स हो 0 0 -1 अनि देखि यो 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 तीनटा इन्डेक्स हैन, यो कोअर्डिनेट पोइन्टहरु। अनि यो भित्र चाहिँ के छ त अल्फा वाटर इक्वल टु चाहिँ 1 गरेको छ। यो भनेको एक्चुअल पानी हो। अल्फा वाटर 0 भयो भने चाहिँ एयर हुन्छ, अल्फा वाटर 0 भयो भने के हुन्छ 1 हुन्छ। र यो कुरो हामीले कहाँ थाहा पाछौँ, यो फाइलमा थाहा पाछौँ माथिपट्टि टेक्स्टमा पढेर कतै समवेयर लिटिल डाउन आई गेस। लेट मी सो यु है त ल हेर त लिक्विड फेज हैन। ल हेर यहाँ छ अल्फा इक्वल टु 1 भनेको लिक्विड फेज हैन, अल्फा इक्वल टु 0 भनेको कति हो त ग्यास फेज हो। यसरी हामीले एउटा पहिला चाहिँ होल डोमेनमा एयर छ भनेर भन्ने माथिपट्टि, अनि तलपट्टि के गर्ने टुच्चा लाएर चाहिँ ल हो यति रिजनमा चाहिँ अब अर्को फ्लुइड छ भनेर त्यसको अल्फा भ्यालु डिफाइन गरिदिने। त्यो कुरो हाम्रो यो सेट कन्ट्रोल फिल्डमा गर्छ यसरी। र यो साइड यो टाइपको बक्सभित्र चाहिँ के छ अल्फाको भ्यालु 1 छ, त्यो भनेको हाम्रो लिक्विड छ। यसरी सेट फिल्ड गर्यो यसले। र अब यही कुरो अब हामी 0 फोल्डरमा जाउँ, 0 ओरिजिनल फोल्डरमा। अहिले हुन त यसलाई अहिले कपी गर्नुपर्छ मैले। लेट मी डु द्याट अल्सो राइट अवे। cp -r 0.org 0 हैन, मैले 0.org ले 0 मा पनि कपी गरेँ जुन नेसेसरी छ। अब यहाँ भित्र एलएस गरौँ। अब यहाँ के छ भन्दाखेरिमा तीनटा फाइल देख्यौँ हामीले, एउटा अल्फा वाटर, अर्को चाहिँ रो PRGH, अनि अर्को तीनटा फाइलहरु छ। अब यसकोमा के छन् हेरौँ है त। VI अल्फा वाटर हुने रहेछ ल। अब अल्फा वाटरमा हामीले केही पनि चाहिँदैन बेसिकली हैन, यो के हो त स्केलर हो, नम्बर मात्र हो, त्यसकारणले डाइमेन्सन केही पनि छैन, 0 डाइमेन्सन छ यसको बिकज इट इज अ नम्बर हैन। अनि युनिफर्म इन्टरनल फिल्ड युनिफर्म 0, अनि यो प्याचहरु हाम्रो बाउन्ड्रीहरु उता र यता म्याच हुनुपर्छ एक्ज्याक्टली टाइपहरु हैन। अब अहिले यो यस्तो छ, पछि चाहिँ के हुन्छ भने त्यो रिजन अनुसार चेन्ज हुन्छ। कुनै रिजनमा 0 भ्यालु हुन्छ, कुनै रिजनमा 1 भ्यालु हुन्छ। यो अहिले हेरौँला है, फेरि त्यो सेट फिल्ड गरिसकेपछि यो फाइलमा आएर फेरि हामी हेर्छौँ। अनि यसमा अर्को फाइल छ p_rgh। p_rgh भनेको के हो त हेर त, व्हाट इज दिस। अब यसको भ्यालु किलोग्राम पर मिटर पर सेकेन्ड स्क्वायर। किलोग्राम अब यो खालको युनिट आयो। अब यो चाहिँ रो डेन्सिटी, यो समहाउ डेन्सिटी हो। अब यो फाइल पनि पछि अपडेट हुन्छ हाम्रो उता सेट फिल्डबाट चेन्ज गर्दैछ, किन भन्दाखेरि यो रिजनमा यति डेन्सिटी छ, अर्को रिजनमा उति डेन्सिटी छ हैन, त्यसरी चेन्ज हुन्छ। अनि VIM यु भनेको के हो त भेलोसिटी हो, मिटर पर सेकेन्ड युनिट देखिहाल्यो हामीले। डाइमेन्सन के छ यसको हेर त मिटर पर सेकेन्ड छ, सो इट इज अ भेलोसिटी। अनि भेलोसिटी पनि के छ त 0 छ अहिले, इनिसियली सबै भेलोसिटी 0 छ हैन। अनि कुनै नो स्लिप छ, अनि त्यसपछि प्रेसर इनलेट आउटलेट भेलोसिटी। अब यहाँ यो एटमोस्फियरलाई अलिकति अर्को तरिकाले डिफाइन गरेछ, जे होस् सबै भेलोसिटी इनिसियली एभ्रिथिङ 0 छ है त्यसलाई। ओके, अब हाम्रो पहिलो काम के हो त
अब मैले के गरेँ भन्दाखेरि अहिले म अलराउन्ड र अरू ब्लकबाट जान्न है, कुनै पनि बेला म यसरी जाने गरेको छैन, म आफ्नै तरिकाले। अब सिएफडीलाई cfd.slrm लाई म कतैबाट लिएर आउँछु, अघिल्लो फोल्डरहरूबाट, डे 4 मै छ होला जस्तो लाग्छ मलाई। ui4 / त्यो भित्र सक्ट्युब cfd.सक्ट्युब भित्र के छ, यसमा त रहन्छ, डे 3 मा होला त्यसो भने, हेरौँ त। डे 3 त छैन, के छ भन्दाखेरि सिलिन्डरमा हो, यसमै छ पक्कै पनि। यो भित्र के छ, छैन त यसभित्र, कहाँ छ मेरो त्यो run.slrm फाइल, डाइनामिक कोड यहाँ त छैन त सिलिन्डर भित्र, dy4 भित्रै भए जस्तो लाग्छ मलाई। यो फोल्ड भित्र हो नि त त्यो सक्ट्युब, ऊ त्यो उसमा जाम, यो त रन गरेकै हो, राइट। सक्ट्युब, यसो गरौँ, सक्ट्युब 100 जाउँ। अब यहाँ छ सिएफडी, सरी, यहाँबाट लिउँ है उदाहरण। ओके, अब मैले अपडेट गर्नुपर्छ यसलाई। अब यसमा के लेख्नु पर्यो त मैले भन्दाखेरिमा, ओभियसली अब यसलाई हामीले ड्याम ब्रेक भनेर हाले हुन्छ, यहाँ चाहिँ नाम चेन्ज गरौँ, पहिलो नाम अथवा मल्टिफेज भन्ने पनि हुन्छ है, दुईटै इक्वली इलिजिबल नाम हो त्यसको लागि हैन। अब अरू मैले खासै चेन्ज गर्नु पर्दैन र प्याराललले चेन्ज गरे हुनाले अहिले म यहाँ 4 लेख्छु, किन भन्दा आई निड प्यारालल र एटलिस्ट 2 घण्टा जति भनौँ, हुन त लाग्दैन 2 घण्टा रफली। अब यो 3टा मोड्युल मलाई चाहि नै हाल्छ। अनि मैले अहिले चाहिँ सोर्स यहाँ गर्छु है, मेरो किन भन्दा बासआरसीमा मैले सोर्स गरेको छैन, त्यसकारणले यहाँ गर्नुपर्ने हुन्छ। अब हाम्रो मोटामोटी चाहिँ अब यहाँ हेरी यहाँनिर गर्नुपर्छ, के गर्नु पर्यो, ब्लक मेस गर्नै पर्यो हैन। हेरौँ है त, ल ब्लक मेस गर्नु पर्यो, अनि त्यसलाई लगमा राखौँ, ब्लक मेसको पनि हैन, सेट फिल्डको पनि लग फाइल राखौँ हैन। अब यहाँ के छ, डिकम्पोज, यो प्यारालल गरेको हो हामीले हैन, यसमा चाहिँ डिकम्पोज प्याडिक्ट गर्नुपर्छ। त्यो कमान्ड चाहिँ एकपटक म टर्मिनलमै गरेर हेरौँ है। पहिला यो यसो गर्छु, म योलाई म यता पनि लोड गर्छु, आफ्नै यो सुपर कम्प्युटरको हेड नोडमै पनि मोड्युलहरू लोड गर्छु। लोड किन गर्छु भन्दाखेरि खालि कमान्डको लागि। मैले खुइ यो 3टा मोड्युल, यो लाइनहरू कपी पेस्ट गर्छु, कन्ट्रोल सी कन्ट्रोल भी, यसलाई हाइलाइट गरेँ, कन्ट्रोल सी कन्ट्रोल भी, अनि यसलाई यो। अब मैले यो पनि सोर्स गर्नुपर्छ, यो ओपन फर्मको बासआरसी फाइललाई, अनि बल्ल मेरो कमान्डहरू एभाइलेबल हुन्छ हैन। ल ओके, अब मेरो के थियो, डिकम्पोज, DCOM डिकम्पोज पार, यो रहेछ है कमान्ड। अब यो कुरो मैले उसमा लेख्छु, vim cfd, अब हो त्यही छ हैन। यसको पनि लग लेख, लग डट डिकम्पोज पार भनौँ। अब यहाँ सोनिक होइन, यो त इन्टरफर्म हो है कि, त्यसलाई त्यही अनुसारले अपडेट गर, इन्टरफर्म भन। तर अब यो त प्याराललले रन गरेको हामीले हैन। अनि यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि -PARALL यो लेख्नुपर्ने हुन्छ, यो अप्सन दिएपछि, अनि बल्ल इट विल रन इन प्यारालल। अनि यसरी प्याराललमा रन भएकोलाई हामीले फेरि क्याल्कुलेसन सिट दिएपछि के गर्नुपर्छ त, रिकन्स्ट्रक्ट पार गर्नुपर्छ। प्यारालल गरेपछि चाहिँ इन्डिभिजुअल सिपियूहरूको इन्फर्मेसन इन्डिभिजुअल फोल्डरहरूमा राइट भइरहेको हुन्छ हैन, प्रोसेसर इन्डिभिजुअल प्रोसेसरको फोल्डरभित्र। अनि त्यसलाई हामीले वी हेभ टु ब्रिङ ब्याक टु द कमन फोल्डर। अनि त्यसको लागि हामीले फेरि रिकन्स्ट्रक्ट पार गरेर गर्नु पर्यो। त्यो कमान्ड म फेरि हेर्छु पक्क है, त्यो लेख्नु हो, रिकन्स्ट्रक्ट पार, नो निड। अब रिकन्स्ट्रक्ट पार भन्ने डिक्सनरी लगाऊ, र आजको अस्तिको भन्दा आजकोमा अलिकति कम्प्लेक्सिटी बढाएको छ है। रिकन्स्ट्रक्ट सरी के भयो,
मैले पुरा कपी गरेन चाहिँ क्या हो, यसलाई सेभै नगरिकन बाहिर निकाल्नु ल म। कपी नै थोरै भएछ त रिकन्स्ट्रक्ट पाएर त। Shift C, यो भने अब यसको पनि लग फाइल बनाए हुन्छ, केही बिग्रेन हैन। यसले पनि पछि आफूले यसो डिबग गर्न पर्यो भने सजिलो हुन्छ, लग फाइल यसरी बनाइरह्यो भने है त। है त, यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि ब्लक मेस गऱ्यौँ अनि सेट फिल्ड गऱ्यौँ र बाइ द वे यो दुईटा कमान्डहरू चाहिँ हामीले डाइरेक्टली हेड नोडमै हाले पनि हुन्छ र इभन डिकम्पोज पार्ट पनि गरे हुन्छ हेड नोडमा है। तर रिस्की चाहिँ रिस्की हुन्छ। तर मेरो उद्देश्य कम्प्युटर नोडमै जब सबमिट गऱ्यो भने के हुन्छ के हामीले देख्न पाउँदैनौँ लाइभ हैन, त्यो ब्याच मोडमा हुन्छ एभ्रिथिङ। त्यसकारणले अहिले मैले चाहिँ के गर्छु भन्दाखेरिमा यो तीनटा कमान्ड चाहिँ हेड नोडमै हाल्छु। तर भाइ बहिनीहरूले चाहिँ यो प्र्याक्टिस चाहिँ गर्न हुँदैन है इनफ्याक्ट। तर म खालि एउटा डेमो देखाउनलाई मात्रै गर्दैछु अहिले, अलिकति रिस्क लिएर। हेड नोडमा हान्न चाहिँ हुँदैन खासै कमान्डहरू। अब म यहाँ यसरी लगलाई चाहिँ यसरी गर्दिनँ, यसरी गर्छु। यो गर्यो भने के हुन्छ भन्दाखेरिमा यो फाइलमा पनि कन्टेन्ट रेकर्ड हुन्छ र लाइभ पनि स्क्रिनमा देख्न पाइन्छ। मजा त्यसो यसरी ठाडो बार्दिने अनि टी गर्यो भने we can record as well as we can see। टी कमान्डले त्यो गर्छ। ल अब म पालै पालो यो कमान्ड गर्नेवाला छु। यो फाइल मेरो सिद्धियो। अब एसेन्सियली मैले जब सबमिट गर्दाखेरि चाहिँ अब यो कमान्ड मैले हान्न परेन, किनभने मैले कमेन्ट गरिदिएँ, किनभने यो कमान्ड म अहिले हान्नेवाला छु। र म यो कमान्ड किन अहिले हान्दैछु भन्दाखेरिमा मलाई ब्लक मेसलाई तुरुन्तै भिजुअलाइज गर्नु छ। म एक्चुअल सिएफले रन नगर्दै यसको मेस हेर्न चाहन्छु। अनि मैले ब्लक मेस रन गरेपछि त्यो फोल्डरलाई आफ्नो ल्यापटपमा तान्छु अनि प्याराभ्यूबाट देखाउँछु। एउटा उद्देश्य म यो किन गर्दैछु भन्ने कुरा है। अनि सेट फिल्ड कमान्डले मलाई के गर्छ भन्दाखेरिमा इनिसियल भ्यालुहरू 0 फोल्डरमा लगेर ओभरराइट गर्छ उसले एकर्डिङ टु द सेट फिल्ड डिक्सनरी है। त्यस कारणले मैले के गर्छु त यो पनि लाइभ नै देखाउँछु। यो कम्प्युटर नोडमा गर्दिने यो काम। र अर्को मैले कम्प्युटर नोडमा नगर्न खोजेको काम के हो त डिकम्पोज पार। यसले डोमेनहरू डिकम्पोज गर्दा कसरी गर्छ, कतिको एउटा भनौँ न ब्यालेन्स किसिमले गर्छ हैन। अनब्यालेन्स खालको भयो भने के हुन्छ भने कुनै प्रोसेसर चाहिँ हेभिली काममा बिजी हुन्छ, कुनै प्रोसेसरहरू आइडल बस्दिन्छन् के, त्यस्तो हुन्छ। त्यसकारण एकदम ब्यालेन्स वेबाट गर्नुपर्छ हामीले डिकम्पोजिसन। त्यो डोमेनको डिकम्पोज मोस्टली इट इज अ डोमेन डिकम्पोजिसन हैन, किन स्प्याटियल डिकम्पोजिसन हो। अनि यति रिजनहरू यो प्रोसेसरले ह्यान्डल गर्ने भन्ने खालको एउटा लेखाजोखा गरेर यसलाई डिभाइड गर्छ प्रोब्लमलाई। तर त्यो गर्दाखेरि कुनै प्रोसेसरलाई धेरै उहरू पर्यो, कुनैलाई थोरै भाग लाग्यो भने त के हुन्छ, धेरै भाग गर्नेहरू चाहिँ गरेको गरे हैन, अनि थोरै लाग्नेहरू काम सिद्धिहाल्छ आइडल बसे। त्यो गर्दाखेरि प्रब्लम छिटो सल्भ हुँदैन है। त्यस कारणले हामीले के गर्नुपर्छ, यो एकदम सन्तुलित किसिमले भयो कि भएन डिकम्पोजिसन, त्यो एकदमै हेर्न एसेन्सियल छ। त्यही भएर मैले अहिले के गर्दैछु भन्दाखेरि यसलाई यहीँ हेर्न खोजिरहेको छु। र यो पार्टिकुलरली अर्को उद्देश्य पनि छ। अहिले मेरो डिकम्पोज गर्ने एल्गोरिदम चाहिँ सिम्पल छ, त्यसमा स्केच लगाउँदा र सिम्पल लगाउँदाखेरि कस्तो अन्तर आउँछ त्यो डिकम्पोजिसनमा, त्यो पनि मैले निरीक्षण गर्नुपर्ने हुन्छ पहिल्यै एक्चुअल इन्टरफर्म रन गर्नभन्दा अगाडि हैन। यदि म त्यो डिकम्पोजिसनसँग सेटिस्फाइड भएँ भने बल्ल मैले के गर्छु त इन्टरफर्मको अब एक्चुअल फ्लुइड डाइनामिक्सको सिमुलेसन गर्छु। यो सल्भर चलाउँछु, नत्र यो सल्भरमा चलाउँदैन, किनभने पहिला म सेटिस्फाई हुनुपर्छ त्यो डिकम्पोजिसनसँग है। अनि बल्ल आउँछ एक्चुअल सिमुलेसन यो इन्टरफर्ममा यो लाइनमा हैन। अनि त्यसपछि के गर्छु त मैले रिकन्स्ट्रक्ट पार गर्छु। रिकन्स्ट्रक्ट पारले के गर्छ त त्यो डिभाइडेड डोमेनहरूलाई एकै ठाउँ प्याच गरेर गाँसिदिन्छ, त्यसरी मिलाउँछ यसले। कुरो यति हो यसको। ल अब मैले यो कमान्ड यहाँ यतापट्टि गरेको छु, नोटप्याडमा राखेको छु मेरो गेडिटमा है, लिनक्स सिस्टम हो मेरो। वेल पहिला म हेरियो ब्लक मेसलाई रन गर्छु, किनभने अब मैले मोडल लोड गरिसकेँ हैन। अब म ड्याम ब्रेकको फोल्डरमा हेरौँ है त म कहाँ छु भन्ने कुरा। म यहाँ छु हैन। अब मैले के गर्नु पर्यो, ब्लक मेस टी लग डट ब्लक मेस गरेँ। यसले मलाई के गर्छ भन्दाखेरि ब्लक मेसले रन गराउँछ, ब्लक मेस जेनेरेसन गर्छ
र त्यसको लग चाहिँ यो फाइलमा सेभ गर्छ र मलाई स्क्रिनमै पनि देखाउँछ। यो ठाडो बार टी गरेपछि स्क्रिनमै पनि देख्न पाउँछु मैले र यो फाइलमा राइट पनि गर्छ। दोहोरो पर्पज सर्भ हुन्छ यहाँनिर। हेर है त, अब मैले कमान्ड इन्टर गरेँ है यहाँनिर, अब सिधै एसेन्सियली एक्सट्रिमली क्विकली सिधाइदिएँ। अब यति गरेपछि मैले अब के गर्छु भने अब यहाँ एउटा फाइल टच गरेर एउटा फाइल बनाउँछु है जुन अहिले छैन। ल अब मलाई त्यो ब्लक मेस बनाउँदा के गर्यो भन्ने कुरा चाहिँ यो फाइलमा आएर अध्ययन गर्छु मैले आफ्नो फुर्सदमा। यो चाहिँ गाई भैँसीले खाना खाने जस्तै हो। गाई भैँसीले खाना खाँदाखेरि के गर्छन्, पहिला गम गुम निल्छन् अनि पछि फुर्सदको समयमा उघ्राउँदै चबाउँदै रहन्छन् नि, हो त्यही खालको आइडिया हो यो है। अब इरर आएन भने हामी यो फाइललाई वास्ता गर्दैनौँ होइन। इरर आयो भने यो फाइलमा गएर अध्ययन गरेर ए यहाँनिर आएको रहेछ इरर भनेर हामी त्यसलाई डिबग गर्न ट्राई गर्ने हो। ल अब पहिला टच गर, सिएच टच VIEW.FOAM, यो हाम्रो पुरानै चलन हो है, टच स्पेस भ्यू डट फर्म। यो गरेपछि यो फाइल खोल्यो भने मैले के हुन्छ तुरुन्तै मेरो त्यो देख्न पाउँछु मैले। अब ड्याम ब्रेक फाइललाई म यता आफ्नोमा लिएर आउँछु। पहिला PWD गरेर म सुपर कम्प्युटरको पाथ पत्ता लगाउँछु। म यो पाथमा छु सुपर कम्प्युटरमा होइन। अनि अब मैले अर्को लोकल टर्मिनल पनि खोलेँ यहाँ, जुन मैले अहिले गरेको छैन। I open the local terminal, CD के भन्छ पब्लिकमा चाहिँ टेम्प्लेटमै हो के अरे हेरौँ है कहाँ छ त्यो। फर्म 21 यहीँ रहेछ, फर्म 21। अब यहाँ तान्नु छ मैले होइन ड्याम ब्रेकलाई SCP। अब लिनक्स कमान्ड सम्झ है सबैले, यो तान्नेवाला कमान्ड SCP अनि -R raja@hpc.np अनि त्यसपछि कोलन अनि त्यसपछि पाथ पेस्ट गर अनि स्पेस दिएर डट देऊ, किनभने मैले आई एम पुलिङ द डाइरेक्टली द्याट फोल्डर होइन। र यो लास्टको जुन डट छ त्यो भनेको चाहिँ यही फोल्डरमा ले भन्ने इन्स्ट्रक्सन हो है। र यसमा के भयो त SCP होइन, यो हामीले धेरै पटक गरिसकेका छौँ गर्नलाई। -R फोल्डर तान्नको लागि अप्सन, अनि राजा भनेको युजर नेम, अनि यो भनेको होस्ट नेम भयो होइन। युजर नेम @होस्ट नेम, अनि एउटा कोलनले सेपरेट गर्छ। यो चाहिँ के हो त, यहाँसम्म चाहिँ पाथ हो र एक्चुअल तानेको चाहिँ यो फोल्डरलाई हो, त्यस कारण यहाँ चाहिँ मैले स्ल्यास दिन हुँदैन है। अब इन्टर गर्छु म, अब पासवर्ड हाल्नु पर्यो। अब सुपर कम्प्युटरबाट लोकल्ली आयो। अब म यहाँ के गर्छु त प्याराभ्यू खोल्छु। यसले पहिला त्यो फोल्डरभित्र जानु पर्यो ड्याम ब्रेकभित्र होइन। ड्याम ब्रेकभित्र गएपछि के छ, अब ओभियसली यो कन्स्टेन्टभित्र एउटा पोलिमेस भन्ने फोल्डर बनाएको छ, त्यो भित्र छ है हाम्रो मेसको इन्फर्मेसन चाहिँ, जुन अहिले मैले खोलिराखिनँ किनभने पटक पटक पहिला नि देखाइसकेको हो। PARAVIEW प्याराभ्यू प्याराभ्यू स्पेस भ्यू डट फर्म। अब यहाँ यो गर्दैछु टर्मिनल पनि एभाइलेबल हुन्छ मलाई। लेट मी डु दिस होइन। अब भ्यू डट फर्म यहाँ खुलेको छ, म यसलाई अप्लाई गर्छु अनि मेरो यो जोमेट्री ट्याक्राक्कै देखियो। अब मेरो ग्रिड हेर्नु पर्यो, मैले अहिले त CFD त रन गरेकै छैन होइन। लेट मी डु द भ्यू। हेर यस्तो खालको एउटा ग्रिडहरू बनाएको रहेछ। तलपट्टिका ग्रिडहरू अलि बाक्ला रहेछन् होइन, हामीले यसै आँखाले नै हेर्न थाहा पाइहाल्यो कि। अनि यो जुन जानेर एउटा ब्यारियर राखेको छ बम्प, यो बम्पमा के छ त अलि फाइन ग्रिड रहेछ। अनि यतापट्टि फेरि बम्पको दायाँ बायाँ बराबर टाइपका स्पेसिङहरू छन्। अनि तलपट्टिको जुन लोवर बटमको ग्रिडहरू नि के छ त त्यस्तै छैन, डेन्स छैनन् एसेन्सियल्ली यसमा है। जस माथिको भन्दा चाहिँ एयरमा भन्दा चाहिँ बेटर छ, तर यसले हेरी यहाँनिर चाहिँ उ गरेको छैन। जहाँनिर हाम्रो पानी थियो समहाउ हेरी यति अर्को कलर लिन पर्ने भयो, रातो लिएँ त मैले कलर। अहिले हामीले ग्रिड हेरेकै हो होइन, हेरी यति समहाउ पानी भएको हामीले अन्दाज लगाएको थियौँ नि होइन, अलि सोझो भएन मेरो लाइन। हेरी यति त अहिले हाम्रो पानी थियो होइन, हामीलाई थाहा छ यहाँ यतापट्टि रातो कलर थियो नि यो होइन। हो यहाँनिर एउटा रिजन थियो जुन अहिले हामीले इक्वाइल फुटिङमा गरेका छौँ यसलाई मेसिङ गर्दाखेरि है। हामी यसमा प्ले गर्न सक्छौँ र पोसिबल्ली हाम्रो प्रोजेक्ट वर्क यही हुनसक्छ तिमीहरूलाई पछि है। त्यो कुरो गरिरह, माइन्ड मेकअप गरिरहनु। र के हुनसक्छ भन्दाखेरि यसलाई चाहिँ
यो मेसको स्केलिङ चेन्ज गरेर मिटरमा जाने हामी अथवा सेन्टिमिटरमा जाने, अहिले हाम्रो त्यो युनिट छैन किनभने 0.146 टाइपको एउटा स्केलिङ गरेको छ त्यसले। त्यो भनेको अलिकति अड टाइपको युनिट हो, हामीले अलिकति नबुझिने टाइपको, र यसलाई मोर कन्सिक्युसली अन्डरस्ट्यान्डिङ गर्न सकिने टाइपको बनाउनु पर्यो यसलाई। अनि त्यसपछि अब हामीले मेसको इन्फर्मेसन हेरेर वेल यसलाई घुमाएर पनि हेर्न सकिन्छ। लेट मी क्लियर द एनोटेसन हैन। अब यो के हो त 2 डाइमेन्सनल प्रोब्लम भएको हुनाले यस्तै छ अगाडि पछाडि हैन, सबैतिरबाट हेर्न सकिन्छ यसरी हैन त। ल अब मैले यसलाई भन्दा डिलिट गर्दै है त। अहिले मैले CFD रन गरेको छैन बिल्कुलै है। आई एम जस्ट डुइङ द, अब यो मेरो लोकल टर्मिनल हो, म सुपर कम्प्युटरको टर्मिनलमा ब्याक है। अब मैले सेट फिल्ड गर्नु बाँकी छ, दोस्रो कमान्ड मेरो सेट फिल्ड हो, किनभने सेट फिल्ड डिक्सनरी रन गरेको छैन मैले। अनि त्यस्तै नै गर्छु म, ठाडो बार TET सेट फिल्ड्स है। अब मैले यसो गरेँ भने के हुन्छ त भन्दाखेरि यो कमान्डले पनि के गरे त, सेट फिल्ड गरेपछि प्यारामिटरहरू इनिसियलाइज गर्छ र त्यसको लग फाइलहरू पनि रेकर्ड गर्छ, अनि मलाई डिस्प्लेमा पनि देखाउँछ। यो ठाडो बार र टी कमान्ड हानेपछि सँगै दुईटा कमान्ड हानिरहेको छु मैले अहिले। एउटा चाहिँ फाइल पनि सेभ गर भनेर फाइल नेम दिएँ, अनि मलाई स्क्रिनमा पनि देखायो। किन स्क्रिनमा देखाउनुको किन महत्त्व छ भन्दाखेरि म अहिले लाइभ हेर्न चाहन्छु। यो सेट फिल्ड डट लगमा जे कन्टेन्ट आउँछ त्यही कन्टेन्ट अब मलाई स्क्रिनमा पनि आउँछ। अब इरर कहीँ पनि देखिएन हैन, गजबले विदाउट इरर यो आयो। भेरी गुड, द्याट वी डिड। अब मैले हेर्न पर्ने कहाँ हो त भन्दाखेरिमा 0 फोल्डरमा। अब मेरो मेन मुद्दा भनेको 0 फोल्डरमा छ। अब सिडीमा 0 फोल्डरमा छिरिहाल्छु अब। र यो तीनटा प्यारामिटरहरू पुरानो त हामीले हेरिसकेका हौँ हैन। अब नयाँ के भयो भन्ने कुरा छ सेट फिल्ड पछि। पहिला अल्फा वाटरलाई नै हेरौँ। ल हेर, इन्टरनल फिल्ड हेरियो, यतिवटा उहरूमा हेर त। अब यो जहाँ जहाँ 1 देखिन्छ नि, वाट इज द्याट, वाटर। जहाँ जहाँ 0 देखियो त्यो रिजन के हो, पानी भएको रिजन हो। त्यो सेलहरू, एभ्री सेललाई यसले इन्डिकेट गरेको छ। यहाँ कुन कुन सेलमा पानी हो, कुन कुन सेलमा लिक्विड हो भन्ने कुरो यो फाइल हेरेपछि फटाफट सर र कहीँ 0 कहीँ 1 आइरहेछ नि यसरी। त्यो माथि चाहिँ सेल नम्बरहरू दिएको छ हामीलाई। यहाँ हेर त, सेल नम्बरहरू यहाँ माथि छ टपमा 2268 वटा। यो मध्ये यी भ्यालुहरू मध्ये कुनै पानी कुनै हावा, कुनै पानी कुनै हावा, 1 र 0 अल्टरनेट गर्दै आइरहेछ एकर्डिङ टु द ज्योमेट्री द्याट वी हेभ स्पेसिफाइड है कि। यो हेरौँ, यो थिएन नि हैन, दिस इज द न्यू डेभलपमेन्ट। अब त्यो उसमा पनि त्यस्तै चेन्ज भएको हुनसक्छ। यहाँ पनि लेट्स फाइन्ड आउट दिस। अब यसमा केही पनि चेन्ज भएको छैन। इट इज गुड बिकज दिस इज नट अल्टर्ड। मेन कुरो अल्फा मात्रै थियो त्यहाँ हाम्रो हैन, भेलोसिटीमा नि केही चेन्ज नहुन सक्छ। ओभियसली भेलोसिटी पनि छैन। यो किन छैन भनेदेखि म देखाउँछु किन अरू फाइल चेन्ज भएन र किन अल्फा मात्र चेन्ज भयो भन्ने कुरा सेट फिल्डको डिक्सनरी हेरेपछि थाहा हुन्छ हामीलाई। हेरौँ है त, सेट फिल्डको डिक्सनरीमा हामीले के गरेका थियौँ भन्दाखेरिमा अल्फालाई मात्र चेन्ज गर भनेर भनेका थियौँ। यहाँ हेर त, अल्फा एभ्रिवेयर 0 हैन, सबैतिर हावा छ भनेर भन्यौँ। अनि पछि फेरि अर्को हामीले के गर्यौँ त, एउटा बाउन्ड्री छुट्याएर ल फेरि यतिमा चाहिँ पानी छ भन्यौँ। अरूमा हामीले सेट फिल्डमा केही पनि खेलेनौँ। यहाँ भेलोसिटी र रोमा हामीले खेलेका थिएनौँ यहाँ। त्यस कारणले त्यो दुईटा फाइलहरू चाहिँ चेन्ज भएन। तर अल्फा वाटरको फाइल चाहिँ के भयो त, एकर्डिङ टु दिस इन्स्ट्रक्सन एन्ड दिस इन्स्ट्रक्सन इट हेज बिन चेन्जिङ अल्टरनेटली 0101 भएर बसेको छ। यो बक्सभित्र चाहिँ सबै 1 छ भ्यालु, अनि यो बक्सभन्दा बाहिरपट्टिको रिजनमा के छ त 0 भइरहेछ है। त्यो हो यसको कायदा चाहिँ। ल अब मैले सायद सेट फिल्ड पनि देखाएँ। अब मेरो चाहिँ के छ त, डिकम्पोज पार गर्नु छ। डिकम्पोज पारलाई बाइ द वे एकपल्ट फेरि सिस्टममै आइहालौँ र फेरि रिभाइज गरेँ मैले। डिकम्पोज पारमा हाम्रो के छ भन्दाखेरिमा मेन इन्स्ट्रक्सन यहाँ छ। यो हाम्रो मेन इन्स्ट्रक्सन यति हो, माथिको अरू गजाङ गुजुङ कुराहरू हो। हामीले 4वटा डोमेनमा छुट्या भनेर भन्यौँ हाम्रो प्रोग्रामलाई हैन। अनि डिकम्पोजिसनको मेथड चाहिँ हामीले सिम्पल गर्यौँ। सिम्पल गरेपछि के हुन्छ, हाम्रो कन्ट्रोल हुन्छ कतापट्टि कतिवटा डोमेन बनाउने भन्ने कुरा
है सिम्पलको महत्त्व त्यो हो। अनि स्कचले चाहिँ के गर्छ भन्दाखेरिमा सबै सेलहरू काउन्ट गर्छ र अनि बराबर सेलहरू बराबर उसमा डिभाइड गर्न खोज्छ सिपियुहरूलाई मिलेसम्म स्कचले। अर्को हायरार्कीले चाहिँ के गर्छ भन्दाखेरिमा हायरार्की र सिम्पलको मेन फरक मैले बुझेसम्ममा चाहिँ 1 2 3 यहाँ 2 2 1 जुन छ नि यसको पहिलो भ्यालु एलोङ एक्स एक्सिस यो चाहिँ वाइ एक्सिस र जेड एक्सिस हो है यहाँ सिम्पल भनेपछि। तर हायरार्की भन्यो भने यो यसको अर्डरलाई पनि म्यानिपुलेट गर्न पाइन्छ। पहिलो भ्यालु जेड पनि हुनसक्छ हायरार्कीको डिफाइन अनुसार है, अनि दोस्रो भ्यालु एक्स हुनसक्छ र तेस्रो भ्यालु वाइ पनि हुनसक्छ, अथवा त्यसलाई जुन किसिमले पनि अल्टरनेट गर्न सकिन्छ। त्यो आइडिया चाहिँ हायरार्कीले दिन्छ हामीलाई है। यहाँनिर यसरी बुझौँ यो फाइलको कुरो। अब यति भइसकेपछि अब हाम्रो कस्तो किसिमको ब्यालेन्स किसिमले हुन्छ कि हुँदैन त डिकम्पोजिसन भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ। सिम्पल फोल्डरबाट बाहिर आउँ पहिला हैन, हामी ओरिजिनल ठाउँमा छौँ र बाइ द वे दुईटा लग फाइल हामीसँग भइसक्यो है। एउटा मेसिङको लग छ हामीसँग, अर्को चाहिँ के छ सेट फिल्डको लग छ। अब डिकम्पोज पारको पनि लग बनाउन सकिन्छ। डिकम्पोज पार TELOG डट, अब म त्यो स्पेलिङ टाइप गरेर नि झन्झटमा फस्दिनँ, यसरी ट्याक्क कपी पेस्ट गरिदिन्छु। ओके गुड। अब मैले के गरेँ भन्दाखेरि डिकम्पोज पार गरेँ, डोमेन डिकम्पोजिसन गर्न लाएँ, अनि त्यो डोमेन डिकम्पोजिसन कसरी गरेछ त भन्ने कुराको त्यसको रेकर्ड स्क्रिनमा आउँछ। त्यसलाई मैले यो फाइलमा ल्याएर डम्प गरेँ र स्क्रिनमा पनि हेर्छु, यो फाइलमा पनि डम्प हुन्छ मेरो त्यो रेकर्डिङ पनि भयो हैन, दुईटै पर्पज सर्भ गरेँ। त्यस कारणले मैले यहाँसम्मको स्टेपहरू तीनटा स्टेपहरू के गरेँ त लाइभ गरेँ, हेड नोडमै गरेँ, जुन स्टिल रिस्की चाहिँ हो है। ठुलो प्रब्लमलाई चाहिँ यी कुराहरू गर्न हुँदैन। अहिले त मेरो प्रब्लम एकदमै सानो छ र म डाइरेक्ट हेड नोडमा आर्ट गरिरहेको छु, तर इनफ्याक्ट इट इज स्ट्रङली डिस्करेज्ड टु पर्फर्म अन द हेड नोड। ल अब मैले लास्टको समरी हेरे पुग्छु मलाई, अथवा सुरुबाट हेरौँ हैन। यहाँ छ मेरो सुरुबाट, माथिको यो हेडरका कुराहरू हुन्, त्यतातिर म गइनँ, यहाँबाट आएँ म। अब डिकम्पोजिङ मेस रिजन 0 मेस जेनेरेसन अब हेर है त। अब यसले क्यालकुलेटिङ डिस्ट्रिब्युसन अफ सेल्स हैन, सेलेक्टिङ डिकम्पोजिसन मेथड सिम्पल 4 भनेको 4वटा सिपियु, अनि फिनिश डिकम्पोजिसन इन 0 सेकेन्ड। एक्सट्रिमली क्विकली गर्यो यसले डिकम्पोजिसन, किन भन्दा यसमा धेरै मेसहरू छँदै छैन, एक्सट्रिमली सानो मे हो यो हैन। अनि क्यालकुलेटिङ ओरिजिनल मेस डाटा, डिस्ट्रिब्युटिङ सेल्स टु प्रोसेसर्स हैन। अब हेर प्रोसेसर हामीले 4वटा छ, 0बाट सुरु गरेछ, 0 1 2 3 हुन्छ। 0 नम्बरको प्रोसेसरलाई यसले टास्कहरू यति एसाइन गरेछ। के गर्यो त भन्दाखेरिमा 0 नम्बरको प्रोसेसरले 575वटा सेलहरू पायो। 0 नम्बरको प्रोसेसरले अनि नम्बर अफ फेस सेयर्ड विथ प्रोसेसर 1 26वटा फेसहरू प्रोसेसर, यसको छिमेकी प्रोसेसर के हो त 1 र 2 हो हैन। 1 र 2 सँग गाँसिएको छ 0 त्यो पार्टिकुलर फेस। त्यसकारणले प्रोसेसर 0 ले 1 र 2 प्रोसेसरसँग कम्युनिकेसन गर्नुपर्छ र त्यो कम्युनिकेसनको बर्डन हो यो 26 र 4 भनेको चाहिँ। जति धेरै सेलहरू सेयर्ड भए कम्युनिकेसन उति हाई हुन्छ दुईटा प्रोसेसरहरूको बिचमा, र 1 सँग चाहिँ 26वटा सेलहरू कनेक्टेड भए प्रोसेसर 0 को हैन, अनि प्रोसेसर 2 सँग 24वटा सेलहरू सेयर्ड भए। यसको मतलब त्यो बिचको डाटा यता र यता हुन सक्छ, 0 बाट 1 मा नि आउन सक्छ, 1 बाट 0 मा नि आउन सक्छ, अथवा 0 टु हैन 0 बाट 1 मा 2 मा त्यो बिचमा ब्याक एन्ड फोर्थ हुन सक्छन् यी डाटाहरू। र त्यसकारण यो नम्बर सानो हुनु हाम्रो लागि एकदम खुसीको कुरा हो। कुरो बुझ्यो हैन। अनि नम्बर अफ प्रोसेसर प्याच 2 अनि नम्बर अफ प्रोसेसर फेसेस 50वटा। यसले के गर्छ 50वटा फेस आफूले लियो, सेल चाहिँ यतिवटा लियो प्रोसेसर 0 ले हैन, फेसेसहरू कति हो 50वटा लियो, अनि बाउन्ड्री फेसहरूको बाउन्ड्री जुन छ 1158वटा बाउन्ड्रीहरू छन् त्यो फेसहरूमा। यो वर्कलोड चाहिँ प्रोसेसर 0 को वर्कलोड हो। त्यस्तै अब प्रोसेसर 1 को वर्कलोडलाई पनि हेरौँ र आफैले पनि जजमेन्ट गर्न सकिन्छ यी कुराहरू है कतिपय अवस्थामा। अहिले म स्कच लगाएर पनि हेर्छु यसलाई पछि, किनभने अहिले त मैले CFD रन गरेकै छैन हैन। सो आई एम भेरी मच गुड हियर। प्रोसेसर 1 ले के पायो त भन्दाखेरि हेर है त, यहाँ 575 थियो, यहाँ चाहिँ 559 टिपिकल्ली क्लोज भ्यालु हो यो, दे आर भेरी क्लोज। र कम्युनिकेसन गर्ने ओभरहेड पनि उस्तै छ 0 र 0 ले ओभियसली
हेर त यो नम्बर एउटै हुनुपर्छ है बाइ द वे 1 ले 0 सँग गर्ने कम्युनिकेसन र हैन यो चाहिँ 0 ले 1 सँग गरेको शेयर्ड फेसहरु हुन् हैन अनि 1 ले 0 सँग पनि उति नै हुनुपर्छ है यो बाइ द वे दिस इज भेरी इजी टु अन्डरस्ट्यान्ड हैन यो नम्बर एउटै हुन्छ यहाँ तर प्रोसेसर 1 ले 3 सँग कम्युनिकेसन गरेछ 23 वटा फेसहरु र प्रोसेसर 1 ले 2 सँग चाहिँ गरेछ छैन कम्युनिकेसन बिकज दोज डोमेन्स आर डिफरेन्ट दे आर नट कनेक्टेड है प्रोसेसर 1 र 2 को डोमेनहरु कनेक्टेड छैनन् यहाँ यो भन्छ यसले यहाँ अहिलेको कुरो र अब 2 ले पनि 1 सँग गर्दैन कम्युनिकेसन किनभने 1 ले 2 लाई टच नगरेपछि 2 ले 1 लाई पनि टच गर्ने कुरो भएन त्यस्तो हुन्छ अहिले म यसलाई ग्राफिकली पनि देखाउँछु यो कुरोलाई अनि अब त्यस्तै प्याचहरु 2 भयो किनभने यो दुईटा प्रोसेसरसँग अराउन्ड छन् अनि नम्बर अफ फेसेस हेर त यो पनि लगभग बराबर छ यसको लोड यसले 50 लियो यसले 49 लियो हैन यसको 1183 यसको 1198 दिस नम्बर इज अल्सो भेरी क्लोज रिलेटिभली अब दुई नम्बरको वर्कलोड र एक नम्बरको नम्बर अफ सेल एक्ज्याक्टली एउटै छ है त दे आर भेरी सेम अनि प्रोसेसर 2 ले के गरेछ 0 सँग 24 वटा गरेछ व्हिच इज राइट हियर अल्सो हैन अनि 3 सँग चाहिँ के गरेछ 25 वटा सेलहरु शेयर गरेछ यसले फेसहरु शेयर गर्छ दुई नम्बरको प्रोसेसरले अनि अब यो बाउन्ड्रीहरु फेस बाउन्ड्री दे आर भेरी अब 1165 छ व्हिच इज भेरी क्लोज टु 1183 हैन यतिकोलाई हामीले बराबर डिस्ट्रिब्युसन भएको मान्नु पर्छ अनि अब 3 को कथा पनि उयो हेर त 3 मा पनि 575 वटै छन् उहरु जुन चाहिँ 1 मा पनि थिए हैन बराबर त्यसकारणले अलमोस्ट हामीले आफ्नो एउटा सिम्पल लजिकले दिएको डिभिजनहरु पनि के छ त भेरी आइडियली डिस्ट्रिब्युट भएको छ र अब यो फाइनली चाहिँ यसले हामीलाई टोटल रिजल्ट दिन्छ ओभरअल आइडिया दिन्छ यहाँनेर नम्बर अफ प्रोसेसर फेस 98 वटा भए हैन प्रोसेसर यो चाहिँ पर फेस अन एभरेजमा निकालेको यसले अनि म्याक्सिमम नम्बर अफ सेल 575 वटा भयो जुन चाहिँ हाम्रो एभरेज भ्यालु भन्दा जम्मा 1.4% ले हायर हो व्हिच इज भेरी गुड यो पर्सेन्ट जति सानो भयो उति राम्रो हाम्रो डिस्ट्रिब्युसन त्यसपछि सबै प्रोसेसरहरुले के गर्छन् भने इक्वल नम्बर अफ लोडहरु पाउँछन् अनि जम्मै आइडियल भनौं न आइडियल कुनै पनि सीपीयूहरु बस्नु पर्दैन सबैले भटाभट भात पकाइरहन्छन् कुनैले थोरै भात पकाउने र हैन 10 पाथी भात पकाउनु र 1 माना भात पकाउनु त के भन्छ 1 मानाको भात त छिटो हुन्छ त्यसकारणले त्यत्रो कसौडीहरु नदेऊ हैन त्यो साइज एउटैको पकाउन दिउँ सबैलाई त्यो खालको कुरा गरे अब यसले र हामी के छौं स्टिल 1.5% जति अलिकति अनब्यालेन्स छ यो कुरोमा तर यो चाहिँ एक्सट्रिमली बेस्ट छ यो चाहिँ इट इज एक्ज्याक्टली 0% एबभ एभरेज व्हिच इज 2 दिस इज एक्सिलेन्ट रिजल्ट यहाँ चाहिँ अब अर्कोमा चाहिँ के छ अलिकति 2% जति छ हाम्रो अनब्यालेन्स हैन म्याक्सिमम नम्बर अफ फेस बिट्विन प्रोसेसर इज इक्वल टु 50 छ तर यसको एभरेज भ्यालु जम्मा हुनुपर्छ व्हिच इज एक्चुअली नथिङ हैन 2% जस्तो मात्रै हो दैट्स ओके अब टाइम 0 मा के गरे त अब फिल्डहरु अब सबै प्रोसेसरहरुलाई यसले ट्रान्सफर गर्दियो यसरी है यो खालको कथा हो यसको कथा ल अब यही काम हैन मोटामोटी आइडिया भयो होला भाइ बहिनीहरुलाई यति भनेपछि मैले अथवा केही क्वेशन छ अब यसमा कसैको यसो हात उठाएर अथवा माइक अनम्युट गरेर बोल्दा हुन्छ है कसैले केही जिज्ञासा छ भने यसमा अथवा च्याटमा क्वेशन लेखे पनि हुन्छ that is just fine let me stop a while wait for your question 1 minute and then I will continue अब केही डाउट छ यो प्याराललाइजेसनमा यो चाहिँ मेन के हो त भन्दाखेरि हाउ वी प्याराललाइज यो चाहिँ एक्सट्रिमली इम्पोर्टेन्ट हो र पार्टिकुलरली अब म जानिकन एउटा नराम्रो काम यस्तो गर्छु अब म अलिकति यहाँ मूर्खै के गर्छु भन्दाखेरि यस्तो गर्छु
यसलाई 1 बनाइदिन्छु विच इज टोटल्ली ब्याड र यसलाई 4 बनाइदिन्छु। अब यस्तो गर्नुको अर्थ के हो भन्दाखेरि एकपट्टि लोड ओभियसली अनब्यालेन्स हुन्छ यहाँनिर, किन भन्दाखेरि एक्स एक्सिसतिर एउटा डोमेन बनाएँ मैले, वाइतिर 4वटा बनाइदिएँ होइन। अब यसले के गर्छ त भन्दाखेरि एकपट्टिको प्रोसेसरहरूलाई लोड पारिदिन्छ बढी, यस्तो खालको नराम्ररी डिकम्पोजिसन। तर मैले देखाउने प्रयोजनको लागि गर्दैछु है यो काम। लेट मी डु द्याट अगेन। अब हामी डिस्ट्रिब्युसन फेरि हेरौँ यसमा कस्तो खालको बन्दो रहेछ त डिस्ट्रिब्युसन भनेर कुरो बुझौँ यसमा। ल हेर, अब हेर त, ल हेर यहाँ कस्तो अनब्यालेन्स भयो भन्दाखेरि यो म्याक्सिमम नम्बर अफ प्रोसेसर प्याच चाहिँ एक्सट्रिमली हाइली उ भयो, अनब्यालेन्स भयो अहिलेको सिनारियोमा। हेर त 33% अनब्यालेन्स भएको छ यी दुईटा पार्टहरू। फेस र प्याचहरू चाहिँ के छ त 33% छ, तर नम्बर अफ सेल चाहिँ इक्वलै छ है। फेरि नम्बर अफ सेलमा चाहिँ वी आर फाइन। कुरो बुझ्यो त? त्यस कारणले हामीले ओभरअल तिनटैको एउटा उ लिनुपर्छ, यसमा आइडिया लिनुपर्छ। अहिले सेल डिस्ट्रिब्युसन चाहिँ बराबर छ सबै प्रोसेसरहरूमा, तर प्याच र फेस डिस्ट्रिब्युसनहरू के छ, हाइली अनब्यालेन्स छ। हैन, यो त एकदमै सानो प्रब्लम भएर हामीलाई ज्यादा टेन्सन छैन यसमा, तर करोडौं फेस सेल र प्याचहरू हुने केसमा त एकदमै उ हुन्छ, यो त सिभियर हुन्छ यो प्रब्लम चाहिँ है। त्यसकारणले हाम्रो मेन उद्देश्य भनेको के हो त भन्दाखेरि हाउ वी डिस्ट्रिब्युट मोर नाइसली। अब म फेरि के गर्छु भन्दाखेरि अब यसलाई यो प्रोसेसर फोल्डरलाई फेरि हटाउँछु। हैन, मैले तीनटै सिनारियो देखाउन खोजेको। अब म स्केच लिन्छु मेथड चाहिँ, हेरौँ है त, सिडी सिस्टम भिआइएम भिसी डिकम्पोज पार्टी। अब म के गर्छु भन्दाखेरिमा यो मेथडमा चाहिँ स्केच लिन्छु र स्केच लिएपछि त्यो तलकोलाई म कमेन्ट गर्दै नि हुन्छ। स्केच लिएपछि यो कोफिसिएन्ट चाहिँदैन, अनि म यसलाई चाहिँ ब्लक कमेन्टमा हालिदिन्छु हैन। यति भएपछि ब्लक कमेन्ट भयो है, इट इज अ ब्लक कमेन्ट। ल अब मैले त्यहाँ भ्यालु भयो नि, द्याट इज अ कमेन्टेड, इट विल नट रिड बाई द प्रोग्राम। अरू त कमेन्ट नै छ। ओके, अब मेथड स्केच गरेँ, नम्बर अफ डिभिजन 4 गरेँ। 4 त अब हाम्रो बाध्यता नै हो, किन भन्दाखेरि क्वाडमा अहिले 4वटा मात्रै सिपियु छ हामीसँग। ल अब फेरि डिकम्पोज गरौँ यसलाई, अब कस्तो गर्छ यसले। अन्त यो ज्यादा सानो प्रब्लम भएर अहिले मलाई ज्यादा टेन्सन त छैन त यसमा, जुन मेथडले गरे पनि। तर ठुलोमा हो है यसको सिभियरिटी मोर प्रोमिनेन्ट हुने चाहिँ। अब फेरि डिकम्पोज गर्छु म, अहिलेको कमान्डमै हिस्ट्रीमै छ के अरे, कतै यही छ। हेर त 20% अनब्यालेन्स यहाँ हैन। नम्बर अफ सेल चाहिँ यसको स्केचको मेन आइडिया भनेको सेल डिस्ट्रिब्युसनमा चाहिँ भेरी गुड हुन्छ है जहिले पनि, त्यो चाहिँ कुरो याद गर्नुपर्छ। हेर त सेल डिस्ट्रिब्युसन त 0.17% मात्रै, 18 जस्तो पर्सेन्ट मात्रै, फार लेस देन अलमोस्ट आइडियल छ सेल डिस्ट्रिब्युसन है। स्केच भनेको के हो त, बराबर नम्बर अफ सेल डिस्ट्रिब्युट गर्ने हो यसको आइडिया चाहिँ। तर यो चाहिँ केमा ल्यागिङ गरिरहेछ भन्दाखेरिमा प्याच डिस्ट्रिब्युसनमा चाहिँ यो ल्याग छ। 20%ले मिस्टेक गरिरहेछ यसले प्याच डिस्ट्रिब्युसन, र फेस डिस्ट्रिब्युसन त के छ 11% जस्तो इरर छ यसको आइडियल भ्यालु भन्दा हैन। त्यसकारणले हाम्रो सिम्पल मेथड बेटर रहेछ यसमा चाहिँ। यस्तो खालको एउटा सिमेट्रिक टाइपको ज्योमेट्री छ जहाँ हामी आफूले कन्ट्रोल गर्न सक्छौँ भने चाहिँ के गर्ने त, मेथड सिम्पल चुज गर्ने र त्यही अनुसारको डिस्ट्रिब्युसन गर्ने आफैले है। त्यो लेसन हामीले ओइल तरिकाले लर्न गरौँ यसमा। ल अब म यो फेरि प्रोसेसर फोल्डर डिलिट गर्छु, अनि त्यसपछि म ब्याक टु घुमी फिरी रुम जाटार है, त्यो गरौँ। ल अब फेरि के गर्छु त, सिस्टममै जान्छु र अब म त्यसलाई फेरि डिकम्पोज बारलाई फेरि एडिट गर्छु र मेथडमा यहाँ सिम्पल लेख्छु, अनि 2 2 एकै गर्छु, जुन चाहिँ मलाई सबभन्दा बेस्ट लागेको मेथड हो। अब यो पहिला अनकमेन्ट पनि गरौँ इन द मिन टाइममा। बुझिया छैन भने मलाई भन्नु है, नबुझिया ठाउँमा। ल अर्को कुरा फेरि मैले रिपिट गरेँ, यो तीनटाको प्रोडक्ट के हुनुपर्छ, जहिले पनि यो बराबर हुनुपर्छ है। अनि यो भ्यालु त्यहाँ 4 छ भने हाम्रो के भन्छ सिएफडीमा पनि 4 चुज गर्नुपर्छ। अब मोस्टली आई थिङ्क वी आर फाइन हैन। अब फेरि मैले ब्लक कन्ट्रोल डिकम्पोज पार्टिक्ट फेरि रन गरौँ एक टाइम।
किनभने मैले यो कमेन्ट गरेको छु CFD डट स्लराममा हैन। ल हेर अब अहिलेको भर्खरैको रिजल्टसँग कम्पेयर गर्दाखेरि यो चाहिँ बेटर थियो उसमा स्कचमा बेटर थियो, तर यो ब्याड थियो स्कचमा। यी दुईटै भ्यालुहरु ब्याड थिए। यो त वर्स थियो 20% जस्तो थियो, यो चाहिँ 11% थियो हैन। यसमा पनि हेभी कम्युनिकेसन हुन्छ। सेलमा बराबर मात्रै भएर हुँदैन हामीलाई। प्याच र फेसहरु पनि बराबरले डिस्ट्रिब्युसन हुनुपर्छ, जुन चाहिँ स्कचमा भएको थिएन, अहिले सिम्पलमा गराउन सक्यौं हामीले हैन। त्यसकारणले पहिले अलिकति खेल्नुपर्छ यो प्रोब्लममा। झ्यापै जब सबमिट गर्ने भन्न अगाडि यसमा डिसाइड गरेपछि, सानो प्रोब्लमलाई होइन है, ठुलो प्रोब्लमको कुरा गरेँ मैले, जुन तिमीहरु एक्चुअल पछि प्रोजेक्टमा गर्छौ अथवा जबमै पनि गर्नुपर्ने हुन सक्छ, टनल डिजाइन अथवा अरु के डिजाइन गर्दाखेरि त्यो बेलामा चाहिँ यो कुराहरु ध्यान दिनु राम्रोसँग। ल अब मैले अब एकपटक CFD डट स्लरामलाई चेक गरेँ, फाइनल चेक, अनि म जब सबमिट गर्छु हैन। अब मैले ओभियसली ब्लक मेस गरेन परेन, सेट फिल गर्नु परेन, डिकम्पोज पार गर्नु परेन हैन। यो भइसकेको छ। इन्टरफर्म अनि माइनस प्यारालल भन्नुपर्छ है, यसलाई प्याराललले रन गर्नलाई इन्टरफर्मलाई, अनि यो लगमा सेभ गर्ने त्यो कुरालाई। अनि रिकन्स्ट्रक्ट पारले के गर्छ त भन्दाखेरि प्यारालल भएको उहरुलाई फेरि जोडेर एउटै सिरियल रन गरे जसरी को रिजल्ट बनाउँछ, अनि हामीलाई भिजुअलाइज गर्न सजिलो हुन्छ पछि। ल यस ब्याच अनि CFD डट SLU। अब मैले जब सबमिट गरेँ, मेरो जब नम्बर कति भयो त 3523 भयो। अब SQUE गरौँ हैन। ओभियसली मेरो जब अहिले रन भएको छ हैन, CFD 12 मा रन भएको छ। द्याट्स गुड, दिस इज व्हाट आई वान्ट। ओके, अब एसेन्शियली सिद्धियो क्याल्कुलेसन, किनभने इट्स अ भेरी सर्ट क्याल्कुलेसन। अब हेर त टाइम फोल्डर त छैन अहिले त हैन, तर जब त मेरो सिद्धियो। कहाँ गयो त्यो? केही इरर आएको हो कि? आई थिंक इरर आयो होला। अब त्यसलाई यो फाइल हेरौँ, इन्टरफर्ममा हेरौँ, यहाँ हेर्नुपर्छ। त्यो -p उतापट्टि हुन्छ कि जस्तो लाग्छ है मलाई। म एकपटक भेरिफाई गर्छु। यो फाइल त टोटल एम्प्टी छ हैन। आई थिंक आई एम डुइङ समथिङ रङ है, केही थोरै मिस्टेक भएको छ यहाँ। डिकम्पोज पारमा हुने भएन, सेट फिलमा नि हुने भएन। अब क्याट जब फाइलमा हेर्न सकिन्छ हामीले। हेरी यहाँ छ समस्या। नभए यसो गरौँ, सबै ब्रान्ड न्यू नै रन गरिदिउँ। अब हामीलाई त्यो सबै मेट्छु म एभ्रिथिङ हैन, अल क्लिन गर्दै नि हुन्छ है यहीँबाट। मलाई मजा चाहिँ त्यो छ अहिले। त्यो त गर्न पाइएन। ड्याम ब्रेक। ओके ओके, द्याट्स ओके। अब के गर्नु पर्यो भने RM लग डट स्टार सरी लग डट स्टार गरिदिएँ मैले। लग फाइलहरु सब हटाइदिएँ। RM स्टार डट आउट गरिदिएँ। जबको फाइल पनि हट्छ त्यति गर्दैछु। अनि एटलिस्ट प्रोसेसरभित्र जाउँ त एकपटक, कुनै एउटा प्रोसेसरमा के भएर छ स्थिति चाहिँ बुझौँ। टाइम फोल्डर छैन हैन, समथिङ इज गोइङ रङ देयर। प्रोसेसर पनि सबै हटाइदिएँ मैले, किनभने मलाई त्यो चाहिने कुरो भएन अहिले। अब म के गर्छु भने उ त्यो 0 फोल्डर नै हटाइदिन्छु र फेरि त्यसलाई ब्रान्ड न्यू काम गर्छु म। अनि मैले पोलिमेस फोल्डर हटाउनु पर्छ है, सबभन्दा इम्पोर्टेन्ट, किनभने त्यो कन्स्ट्यान्ट भित्र छ, मलाई थाहा छ त्यो कुरो। 0 लाई चाहिँ हटाएँ, अनि मैले 0.org बाट 0 लाई फेरि ल्याउँछु। CP -R 0.org to 0, यो चाहिँ गर्नुपर्छ जहिले पनि। अब मसँग चाहिने फाइल हो, तर अब पोलिमेसको फोल्डर हटाउनु छ मैले। कन्स्ट्यान्ट भित्र गएर त्यो पोलिमेसलाई हटाउनु पर्यो मैले। RM -R पोलिमेस स्ल्यास हैन। अब यो हटाएपछि मेरो काम के भयो त, टोटल्ली ब्रान्ड न्यू काम भयो। अब मैले भीममा अब CFD मा सबै अनकमेन्ट गर्छु। इनफ्याक्ट म अब जम्मै काम सुरुबाटै गर्छु, कम्प्युट नोडमै गर्छु हैन। यति गरेपछि अब इन्टरफर्म, यो इन्टरफर्म नै हो त हामीले गरेको। लेट मी भेरिफाई इन कन्ट्रोल डिक्ट। ओके, कन्ट्रोल डिक्सनरी CD, त्यो इन्फर्म नमिलेर हो कि भन्ने आशंका मेरो। भीम कन्ट्रोलमा के छ, कुन डिक्सनरी चलाएर छु मैले भन्ने कुरा, सल्भर कुन हो भन्ने कुरा। इन्टरफर्म नै रहेछ। म कपी नै गर्छु है, केही गरी स्पेलिङ मिस्टेक हुने चान्सेस हुन्छ यहाँ। कपी गरेँ
त्यो नामलाई अब म के गर्छु त VIM अब पेस्टै गर्नेवाला छु यसलाई म टाइपै गर्दिनँ टाइप गरेँ भने त्यहाँ चान्सेस इज भेरी ब्याड हैन अब हेरौँला फेरि के हुन्छ र अब अहिले म एकैचोटि यो गर्दिनँ रिकन्स्ट्रक्ट नगरिहालौँ किनभने यो अहिले नेसेसरी छैन पहिला रन होस् हैन लेट इट रन एन्ड देन आई विल रिसबमिट जब बाई कमेन्टिङ द टप लाइन्स हैन अरु अरु माथिका लाइनहरु कमेन्ट गरेर त्यति बेला म फेरि रिसबमिट गर्छु यसलाई ओके ओके ठिकै छ आई थिंक द्याट्स इट ल अब फेरि रिसबमिट गरौँ अब यो सबै काम के हुन्छ cf डट अब यो चाहिँ त काम त अब जम्मै कम्प्युट नोडमा हुन्छ हामीले केही पनि देख्दैनौँ है यताबाट जब सबमिट भयो हैन अब मेरो जब अहिले के छ रन हुँदैछ भेरी गुड डिकम्पोजिसन त हामीलाई इरर छैन मेरो डर चाहिँ यही इन्टरफर्ममा त्यो प्यारालाइजेसन गर्दा मिलेन कि भन्ने हो हेरौँ एकपटक रन भएर सिद्धियो जब है त्यसलाई ओके प्रोसेसर फोल्डर त बने तर डिकम्पोजमा इन्टरफर्ममै समस्या आइरहेछ ल देयर इज द प्रब्लम एकपटक है त प्यारालाइजेसनलाई हामीले कुन फ्ल्यागले गर्छौँ भन्ने कुरा म एकपटक सर र क्विकली हेर्नु यो प्रब्लमलाई पछि प्यारालल पनि देखाछ यसले त्यो कमान्ड मात्र हेर्छु म एकपटक के रहेछ कुरो डिस्क्रिटाइजिङ स्किम रनिङ द कोड यसले पनि यहाँ गरेछ है यसरी टी गरेर लग गरेछ नि दिस इज वाट आई एम अल्सो डुइङ है मैले चाहिँ अरूहरूले गरेँ यो पोस्ट पोजिसन यो रिजल्ट हामी अहिले हेरौँला डोन्ट वरी वी विल सी द्याट रनिङ इन प्यारालल यसले अब यो मेस अलि डेन्स गरेछ है प्याराललमा रन गर्दाखेरि अरू चिन्ता गर्नुपर्ने कुरो केही पनि छैन यहाँनिर ओके यो छुट्यो होला हो यो हो यो अगाडि एमपी आइरहनु माइनस एनपी छुटेछ द्याट्स वाट इट इज ओके ल म यसैले लर गर्छु उतापट्टि लगौ यही हो गरेको त मैले गराउँ तैपनि कहाँ के मिस्टेक भयो द्याट्स ओके लेट्स एडिट द्याट नाउ अब हामीलाई थाहा भयो नि होइन कहाँ के भएको रहेछ भन्ने कुरा अब अहिलेको जस्तै फेरि उ गरौँ आरएम माइनस आरएफ जी लग डट स्टार होइन अनि प्रोसेसरलाई पनि हटाउनु पर्यो अनि त्यसपछि हाम्रो जिरोलाई पनि हटाउनुपर्छ र अनि त्यसपछि अर्को पोलिमेस कन्स्ट्यान्ट भित्रको पोलिमेसलाई पनि हटाइदिउँ यति हटाइदिए पुग्छ तर यो एकदम सावधानीपूर्वक है यो काम चाहिँ ल अब म फेरि ब्रान्ड न्यू काममा आएँ सिपी माइनस आर जिरो डट ओरिजिनललाई जिरो भनेर बनाऊ पहिलो काम अनि त्यसपछि सिएफडीमा चेन्ज गरौँ अगाडि एमपी आइरहनै छुटाएछु मैले त्यही भएर प्यारालल रन भएन यो फेरि हानेर त्यो एड गरौँ र अनि ल हैन आई थिंक आई एम फाइन द्याट्स वाट इट वाज मिसिङ अर्लियर पोसिबली लेट्स डु इट नाउ रिकन्स्ट्रक्ट पारलाई चाहिँ अहिले मैले स्टिल कमेन्टै गरेको छु त्यो रन भयो भने पछि गराउँदा ठुलो कुरो छैन फेरि जब सबमिट गरौँ जब त सबमिट भयो रन पनि भयो हैन रन भयो यस नाउ इट इज वर्किङ भेरी गुड अहिले त्यो एमपी आइरहनै छुटेको छ अब चाहिँ के हुन्छ भन्दाखेरिमा त्यो प्रोसेसर भित्र गएर हेर्दाखेरि यसरी टाइम फोल्डरहरू अब यहाँ हुन्छ नि अहिले सिरियल गर्दाखेरि बाहिरै आइहाल्छ झ्याप्पै टाइम फोल्डरहरू हैन तर यहाँ चाहिँ आउँदैन यसरी हैन यो चाहिँ भित्रपट्टि हुन्छ इन्डिभिजुअल प्रोसेसरको आफ्नैले स्टोर गरिरहेको हुन्छ यो आफ्नै ह्यान्डलिङ गरेको हुन्छ यसलाई है अब मोस्टली जब सिद्धियो किन भन्दा यो 1 सेकेन्डसम्मको जब होला सिद्धियो सायद हैन सिद्धिसक्यो मेरो जब छैन अब मैले के गर्नुपर्छ प्रोसेसर फोल्डरबाट म बाहिर आएँ अब मैले भिम सिएफडीमा गएर अब मेरो काम भनेको रिकन्स्ट्रक्ट हो अब यो रनहरु सबै सिधाएँ मैले हेरौँ है त
अब यो तीनटालाई मैले कमेन्ट गरेँ, यो त रन भइसकेको छ मसँग हैन, आई डोन्ट निड दिस एट अल टु रन अगेन। अब मलाई चाहियो कि हो त रिकन्स्ट्रक्ट हो, रिकन्स्ट्रक्टले के गर्छ सबै कोडलाई समेटेर यता लिएर आउँछ है त। अब हेर अहिले यहाँ टाइम फोल्डरहरू छैन नि कुनै पनि होइन। अब म जब जब सबमिट गर्छु अनि भटाभट यो प्रोसेसरहरूको प्रत्येक टाइम फोल्डर ल्याएर उसले मिलाउँछ, यहाँ अटोमेटिकल्ली कनेक्ट गरेर ल्याएर ठ्याक्क मिलाउँछ, सबैबाट जोड्छ त्यो प्रत्येक उयोहरूलाई प्याच। फेरि पहिला चाहिँ डोमेन डिकम्पोजिसन गरेको थियो भने अब डोमेन रिकन्स्ट्रक्ट गर्छ फेरि यो रिकन्स्ट्रक्ट पार्ट डिक्सनरीले चाहिँ होइन। यस ब्याच सिएफडी डट सलरमले अब चाहिँ के हुन्छ, अब त्यो रिकन्स्ट्रक्ट पार गर्छ यसले ल्याएर। अब एलएस गरेँ, अब टाइम फोल्डरहरू आए, द्याट्स इट। एसेन्सियली सिद्धियो पनि क्यालकुलेसन होइन, जब पनि सिद्धियो मेरो। दिस इज हाउ इट वर्क। ल अब हामी के गरौँ भन्दाखेरि अब यति गरिसकेपछि वी डोन्ट निड प्रोसेसर फोल्डर एनिमोर यहाँभित्र, किनभने यसको इन्फर्मेसन तानेर त यसले यहाँ ल्याइदिइसकेको छ हामीलाई होइन। अब हामीले वी आर सेफ टु डिलिट आरएम माइनस आरएफ प्रोसेसर, सबै प्रोसेसरका फोल्डरहरू अब चाहिँ डिलिट गर्दै हुन्छ हामी यसरी। अब हामीलाई त्यो चाहिँदैन। अब हामीले के गर्ने त, यति डाटा भयो हुन्छ, द्याट्स इट। आवर सिस्टम एन्ड कन्स्ट्यान्ट फोल्डर एन्ड 0 फोल्डर यति भए पुग्छ। अब जे जति छ त्यो तानौँ एनिवे। फेरि म अब सुपर कम्प्युटरको टर्मिनलबाट लोकल टर्मिनलमा आएँ यहाँ होइन। मेरो गुड थिङ के छ भन्दाखेरि योभन्दा बाहिर आएँ एक राउन्ड, र अब मेरो हिस्ट्रीमै छ कमान्ड, मलाई टाइप गर्ने झन्झट छैन। ल ओके, लेट मी पुट दैट। अब अलि हेभी हुन्छ यो तान्नलाई चाहिँ, किनभने धेरै फाइलहरू भनेका छन् त्यहाँभित्र। अब ओभियसली देखिहाल्यो इट्स अ लिटिल हेभी, बिग कन्टेन्ट वी आर पुलिङ। ल बल्ल सिद्धियो, आफ्टर सो मेनी टाइम इट फिनिस्ड। अब म प्याराभ्यूबाट खोल्छु फेरि। ओभियसली यो अलरेडी छ, किनभने यही फोल्डरबाट खोलेको भ्यू डट कम। अब यहीँबाट खोलेँ मैले भ्यू डट कम होइन। अब अप्लाई गर्छु म यसलाई। अब अहिले चाहिँ अब यो चाहिँ हाम्रो प्रब्लम। अब यो जुन निलो देखाएको छ यो चाहिँ हावा, रातो देखेको पानी हो, तर यो चाहिँ अलिकति उतापट्टि गइसकेको छ। म यसलाई 0मा लिएर आउँछु यसरी, र मसँग के छ नि त 19वटा फ्रेमहरू छन्, म्याक्सिज 19 भनेको छ, 19वटा फ्रेम छन्। अब म पानी यहाँबाट छोडिदिन्छु अनि कसरी जान्छ यसको एकपटक मुभी हेरौँ, अनि त्यसपछि स्टेप बाई फ्रेम वी विल इभ्यालुएट। अथवा यो गरे पनि हुन्छ, यसरी गरेर यो हेऱ्यो भने हामीले फेरि यो पनि हेर्न सक्छौँ। र यो फेज, अब अहिले प्रेसर छ, प्रेसर इज नट गुड हियर, बेटर टु वाच अल्फा वाटर। यो प्रोपर्टी हो हामीले यहाँ हेर्न खोजेको चाहिँ। अब यो रातो रङको देखेको चाहिँ पानी हो, जति निलो रङ छ त्यो हावा हो, र यो अलिकति रातो र निलोको बिचको जुन बााउन्ड्री छ यो चाहिँ बााउन्ड्री हो होइन। 0 सेकेन्डको भन्दा अलिकति अगाडिपट्टिको 0.05 हो यो चाहिँ, किनभने 0को चाहिँ यसले यहाँ लिँदैन, त्यस कारण अलिकति पानी बगिसकेको छ यहाँनिर यतापट्टि। र हेरि यो चाहिँ हाम्रो बम्प हो, यो चाहिँ के हो त ब्यारियर हो। जुन हाम्रो हिमतालका प्रब्लमहरू छन् त्यो प्रब्लमलाई यसले एकदमै क्लोजली एड्रेस गर्छ, यो खालको ड्याम ब्रेकिङको प्रब्लमले। र यसले दुईटा सल्भ गरेको छ, एउटा चाहिँ ड्याम ब्रेकिङको पनि सल्भ गर्छ, र अर्को चाहिँ के गर्छ भन्दाखेरिमा मल्टाइफेज फ्लोलाई पनि एड्रेस गर्छ यसले। दुईटा प्रयोजन छ यो प्रब्लमको। ल अब यसलाई मैले क्लोज गरिदिएँ यो उसलाई। अब यसलाई पकाएँ त कुन तरिकाले हुन्छ, यो होला सायद हाम्रो, होइन यो होइन, हेरी यो होइन। दिस इज द बेस्ट भ्यू है। र अलिकति जुम गरेँ। अब म यसलाई प्ले गर्छु। हुन त जम्मा 19वटा फ्रेम छ, अहिले मसँग धेरै फ्रेम छैन, बट लेट्स स्टिल प्ले इट। सिद्धियो, बिकज द प्रब्लम इज सो क्विक होइन, सेटल भएन भनौँ न। अहिले हामीले जति सेकेन्ड रन गऱ्यौँ नि, 1 सेकेन्ड रन गरेको हाम्रो यो, तर मिली सेकेन्डको टाइम स्टेप थियो होइन। 19वटा फ्रेमहरू रेकर्ड गरेका छौँ हामीले, तर त्यो के हुन्छ क्विकली सेटल नभएको जस्तो फिल गरेँ मैले है त। इट इज सो क्विक हेर। अब फ्रेम बाई फ्रेम गरौँ, अब द्याट इज सो क्विक हेर होइन। अब त्यो बिचको बाँधले अलिकति धक्का दिइहाल्यो पानीलाई, स्लो डाउन गरिहाल्यो। हेर कहाँ कति माथि पुर्याइदिँदो रहेछ पानीलाई त्यो बाँधले छेकेर होइन। हेर कति टुप्पामा पुग्यो त्यो पानी होइन। ऊ त्यसरी अलिकति अब अलिकति तल आयो, थोरै पानी माथि पनि गयो उडेर। अब फेरि त्यो माथि गएको पानी तल झऱ्यो, अनि अब यतापट्टिबाट फर्केर आयो। अब वालबाट फर्केर भित्रपट्टि आयो फेरि पानी बिस्तारै।
अब सेकेन्ड वेभ जस्तो आयो हेरेर अनि फेरि पानी फर्केर पहिलापट्टिको उतिर आयो हाम्रो पार्टिसन फर्स्ट पार्टिसनतिरै आयो त्यो बिचको ब्यारियर नागेर यतै पनि लेफ्ट साइड पनि आछ पानी हैन अब फेरि लेफ्ट साइडतिर माथि पनि गयो छचल्किएर पानी माथिपट्टि देब्रे वालमा नहेर माथिसम्मै पुगेछ देब्रे वालमा हैन मोस्टली सिद्धियो अब यो चाहिँ साह्रै थोरै भएर यसले के भन्छ भन्दाखेरि कन्भर्जेन्स भएको छैन यहाँ पानी आइडल सेटल भइसकेको छैन यो पानी यो बाँधमा बाँध फुटेर हामीले थोरै एकदम सुरुको अवस्था मात्रै अवलोकन गर्यौं यहाँनिर बाँध फुट्दाखेरिको है 1 सेकेन्डको मात्रै अवस्था अवलोकन गरेको यो बाँध फुटेको र यही प्रब्लमलाई हामीले के गर्न सक्छौं अब भन्दाखेरिमा अब यो अहिलेको गर्दाखेरि यो एक किसिमले कन्भर्ज नभएको सोलुसन हो है कन्भर्ज भएकोलाई यो हामीले मेसहरु एटलिस्ट डबल बनाऊ अब हिजो पनि हामीले गरेका थियौं सरी अस्ति पनि हामीले ट्राई गर्यौं त्यो खालको हैन लेट अस डु द सेम वे हैन डबल बिगर बनाऊ अब यो प्रब्लमलाई लाइक दिस राइट अब म यो त मेरो लोकल टर्मिनल हो लेट मी गो टु द सुपर कम्प्युटर टर्मिनल व्हिच इज हियर हैन सरी हियर अब मैले के गर्छु भन्दाखेरि यो ड्याम ब्रेकको प्रब्लमलाई अब त्यो टाइमका फोल्डरहरु सबै अब यो अल क्लिनले काम गर्न सक्छ नगर्न सक्छ है एटलिस्ट यसले गर्दियो भने मलाई मजा हुन्थ्यो गरेन यसले काम ठीक छ अब म्यानुअली नै मेटम केही छैन सबै मेट्न सकिन्छ rm - rf हैन अब यो 0 गर्दाखेरि 0.origin पनि जानि सक्ने डर छ है हामीलाई त्यहाँ चाहिँ हामी सावधान हुनुपर्छ अब उ त्यो पोस्ट प्रोसेसिङ हटाइदिउँ एटलिस्ट त्यो चाहिदैन हामीलाई हैन अनि त्यसपछि अर्को नचाहिने के हो कन्स्टेन्ट भित्रको पोलिमेस त्यो फोल्डर चाहिदैन र अनि जब वाला फाइलहरु चाहिदैनन् job.txt गर्दियो अनि log.txt गर्दियो हैन यो दुईटाहरु हटाइदियो अब अलिकति टाइम लाग्न सक्छ होला अब हाम्रो चाहिँ टाइमको फोल्डर चाहिँ हटाउने काम बाँकी रह्यो दोस्रो काम चाहिँ र यो चाहिँ म्यानुअली नै गरौँ रिस्की छ 0.origin डिलिट भयो भने हामीले बर्बादै हुन्छ यहाँनिर 0 लाई हटाऊ म्यानुअली गर अब विकल्पै छैन अब 0.05 0.1 अनि त्यसपछि 0.15 बरु अलिअलि गरेर गरे हुन्छ but you need to clean it yourself 0.25 अनि 0.3 0.35 0.4 लाई यति मेटाउँ एक राउन्ड अनि अर्को राउन्ड फेरि मेटाउँ अब बाँकी राख्दैन है नत्र एकैचोटी गर्दाखेरि फेरि रिस्क बन्छ -rf 0.45 0.5 हैन 0.55 0.6 0.65 हैन स्पेस 0.7 0.75 0.8 0.85 0.9 अनि 0.95 अनि 1 को फोल्डर छ 0.95 and 1 यति फोल्डर डिलिट गरे नि I am fine I think I did completely very brand मैले पुरै रिफ्रेश गर्ने फोल्डरलाई सबै पुरानो कन्टेन्ट हटाइदिए अब पहिलो काम के गर्नु पर्यो मैले भन्दाखेरि cp 0.org लाई 0 यो काम त पहिला गर्नै पर्यो हामीले हैन सरी माइनस छुट्यो -r छुट्यो सरी -r ओके 0 फोल्डर बनाएँ मैले अब म के गर्छु भन्दाखेरि कन्स्टेन्ट भित्र गएर अलिकति हेभी काम गर्छु म एक त मेसलाई म फाइन गर्छु डबल फाइन गर्छु र अर्को टाइम पनि अलिकति बढाउँछु र डेल्टा टी पनि अलिकति बढाउँछु म र त्यसले मेरो कम्प्युटेसन भयंकरै बढाइदिन्छ तर है त्यो रिस्क चाहिँ म लिन्छु तर कन्स्टेन्टमा जाऊ अब हामीले दुईटा फाइलमा एडिट गर एउटा चाहिँ ब्लक मेस डिक्टमा एडिट गरौँ अर्को चाहिँ कन्ट्रोल डिक्टमा गएर एडिट गरौँ पहिला कन्ट्रोल डिक्टमा गरौँ अब 1 सेकेन्डको साटो 2 सेकेन्ड गरौँ हाम्रो कम्प्युटेसन चाहिँ त्यो भनेको अलिकति लामो समयसम्मको त्यो छचल्काइलाई हेरौँ हामीले कसरी सेटल हुँदो रहेछ पानी एटलिस्ट 2 सेकेन्डसम्म हेरौँ अथवा 4 सेकेन्डसम्म हेरौँ ल अलिकति क्रेजी नै भएर यो अहिले 1 सेकेन्डसम्मको थियो हाम्रो हैन यसलाई 4 सेकेन्ड बनाऊ अब डेल्टा टी लाई अलिकति घटाइदिउँ अब यो टाइम लाग्छ ओबियसली द्याट्स व्हाट इट टेक्स टाइम है 4 सेकेन्ड बनाएपछि ओबियसली हाम्रो के छ त भन्दा टाइम फ्रेमहरु अब यसलाई अलिकति बढाउँ यसलाई पनि 2 गर्दियौं छिटो छिटो अब
फ्रेम हामीले बेटर फ्रेम बनायौँ 0.02 भनेको द्याट्स अ बेटर फ्रेम। अब म यो चाहिँ रिस्क लिन्न अब यहाँ। अब यसलाई चाहिँ म बाइनरी नै बनाउँछु है, किनभने यो डेन्जरै हुन्छ यहाँ। एससी भयो भने त खतमै पार्छ यसले मलाई। ल मैले यहाँ टाइम डेल्टा टी को भ्यालु किन घटाएँ होला भन्दाखेरि मेस फाइनल गरेको कारणले, नत्र मलाई कुरेन्ट नम्बरमा चिन्ता छ अहिले पछि। कुरो बुझ्यो त, किन कुरेन्ट नम्बर त 1 भन्दा बढ्ता उ गर्दैन त्यसले आइडियल भ्यालु होइन। हुन त मैले बढाइदिए हुन्छ कुरेन्ट नम्बरको भ्यालु, बट द्याट रिजल्ट इज कम्प्रोमाइज्ड, सो आई डोन्ट डु द्याट। अब मैले ब्लक मेस डिस्कमा गएर यसलाई चाहिँ जे जति छ त्यसलाई ठ्याक ठ्याक डबल बनाइदिन्छु। मेन त्यो मेस जेनेरेसन गर्ने जाम छ, हेरी यहाँनिर आएर म यसलाई डबल गर्छु। पहिला यो हाइलाइटलाई मैले हटाइदिएँ है, कोलन एनओएस गऱ्यो भने त्यो हाइलाइट जान्छ। म यो ब्लकलाई अब हेर है, 23 र 8 छ है, 23 दुना 46 भयो, 46 र 16 गरेर यसलाई 46 16। हाम्रो कम्पिटिसन लगभग 8 गुणा जति हायर भइसकेको छ है यहाँनिर। अब 19 दुना 38 भयो होइन, 38 र 8 लाई 16 गरौँ है। अब 23 लाई फेरि 46 गरौँ, 23 दुना 46, 46 42 दुना 84 84, अनि यहाँ 4 छ, यसलाई 8 गरौँ। हाम्रो टोटली डबल गर्ने योजना हो मेरो। 8 र 4 84 गर, यहाँ 19 छ 38 बनाऊ होइन, 42 छ 84 गराइदेऊ। ल कम्पिटिसनली अब एकदमै हेभी छौँ हामी, किनभने एक त हामीले कन्ट्रोल लिफ्टमा गएर 4 सेकेन्ड बढायौँ, 4 गुणा बढी लङ्गर टाइम ल्यायौँ, डेल्टा टीलाई घटायौँ होइन, अनि राइट इन्टरभल पनि फेरि घटायौँ, चान्सुन आधा जसले घटायौँ, आधाभन्दा बढीले घटायौँ भनेपछि राइट पर्सपेक्टिभबाट र मेस पर्सपेक्टिभबाट दुइटैबाट मोर हेभी बनायौँ हामीले यो, बट न्युमेरिकल्ली बेटर है। त्यो रिस्क हामीले किन ल्याछौँ त भन्दाखेरिमा बेटर न्युमेरिकल रिजल्टको लागि लिइरहेको छौँ। यो कम्पिटिसन कस्ट चाहिँ अब हेभिली बढेको छ, तर न्युमेरिकली चाहिँ बेटर रिजल्ट हुन्छ, अनि हाम्रो फ्रेमहरू पनि अलिक बढी पनि भयो अब, ताकि हामीलाई स्मुथ एउटा पानीको त्यो कसरी छचल ग्यास मोर नेचुरल्ली हेर्न सकिन्छ त्यो मुभी हामीले। अब चाहिँ ओभियसली क्यालकुलेसनको टाइम बढ्छ, कुरै छैन। अब हामी के गरौँ भन्दाखेरि एकपटक यो भेरी म अब त्यो डिकम्पोज बारलाई पनि एकैचोटि गरिदिन्छु है, यहीँ अनकमेन्टै गरिदिन्छु, किनभने म त्यो दुई पटक जब सबमिट गरेर नि टाइम छैन मलाई। आई विल डु एट वान्स सबै ल होइन। अब एभ्रिथिङ एकैचोटि हुन्छ, सबै कम्प्लिटली नै हुन्छ, केही पनि गर्नु परेन मैले पछि। अनि बाइ द वे हुन त आरएम गरे नि हुन्थ्यो, ल ठिकै छ पछि गरौँ त होइन। अब मैले सबै रेडी गरेँ सिस्टम। अब यस ब्याच cfd.cfd. ओके, अब यसरी रन गऱ्यो भने अब यो ओभियसली सबमिट भएर रन भयो होइन। अब रन भयो यहाँ मेरो क्यालकुलेसन, रनिङ इट। अब ओभियसली के भयो त भन्दाखेरि मेसिनको जुनको लग आएको छ बेसिकली त्यो भइसक्यो, डिकम्पोजिसन पार्ट पनि भयो, सेट फिल्ड्स पनि भयो। अब अहिले हामीले यो फाइललाई फेरि हेरौँ स्टिल, बिकज आई हेभ द लग फाइल है, त्यो मजा त्यो छ लग फाइलको। अब भिआइएम किन त्यो त सिद्धिसकेको कुरो हो। अब अहिले हेरौँ, अहिले त हाम्रो थोरै मेस थियो र लगभग एकदम आइडियल थियो हाम्रो डिस्ट्रिब्युसन। अब अहिले के छ त्यो हेरौँ। अहिलेको एकैचोटि समरी मात्रै हेर्छु है त म, ल हेर। अब अरू हेर्दिनँ, म समरी हेर्छु। अब अहिले चाहिँ पनि लगभग एकदम बेटर छ अहिले पनि हाम्रो, हेर त 0% एबभ एभरेज, जम्मा 2% यहाँ छ भनेपछि इभन दो आई डबल द मेसेज होइन, माई डिस्ट्रिब्युसन इज स्टिल करेक्ट, भेरी गुड लोड ब्यालेन्सिङको पर्सपेक्टिभबाट। किन भन्दाखेरि नम्बर अफ सेल्सको डिस्ट्रिब्युसन, प्याचेजहरूको डिस्ट्रिब्युसन र फेसेजहरूको डिस्ट्रिब्युसन के छ त भन्दाखेरि एकदम आइडियल छ त्यसको एभरेज भ्यालुसँग। लगभग सबै प्रोसेसरहरूले बराबर लोड ह्यान्डल गरिरहेका छन् यसको मतलब है। त्यस कारणले यो प्यारालाइजेसन यो प्रब्लमको लागि के हो त बेस्ट एल्गोरिदम रहेछ भनेर मैले बुझेँ। ल यो प्यारालाइजेसन साह्रै ठुलो इस्यु है। ल अब हाम्रो मोस्टली के भयो, सिद्धियो कि जस्तो छ, 4 सेकेन्डको हो होइन, सिद्धिन लाग्यो त्यो कुरो। म यहाँबाट पनि थाहा पाउँछु है, 3.38 सम्मको फोल्डर बन्यो होइन, सरी 3.42 सम्मको बनिरहेको छ। अब यो 4 को फोल्डर आएपछि हाम्रो सिद्धिएको हुन्छ क्यालकुलेसन।
अब सिद्धियो। यहाँ जब 4 को फोल्डर आयो नि बाहिरपट्टि, यो चाहिँ रिकन्स्ट्रक्ट पारले बनाएको फोल्डरहरू है। यो चाहिँ इन्डिभिजुअल प्रोसेसरभित्र पनि यो छ, एक्ज्याक्टली यिनै फोल्डरहरू छन्। जस्तै एउटा प्रोसेसरभित्र गएर हेरौँ हामी, तर म उता तान्दाखेरि यो प्रोसेसर चाहिँ यहाँ मेट्छु, नत्र मलाई डबल इफोर्ट पर्छ यहाँ ब्यान्डविड्थमा। किनभने यो प्रोसेसरभित्र नि सबै यिनै फोल्डरहरू छन् हेर होइन, दुईपल्ट किन तान्नु अनावश्यक होइन। त्यस कारणले मैले जब रिकन्स्ट्रक्ट पार गर्छु भने मलाई प्रोसेसर फोल्डरको जरुरी पर्दैन। त्यस कारणले मेरो पहिलो काम के हो त भन्दाखेरि अब तान्नभन्दा अगाडि, यता लोकल तान्नभन्दा अगाडि यो 4वटा प्रोसेसरका कन्टेन्टहरू चाहिँ हटाउनु हो। यो कम्प्लिटली अननेसेसरी हो मलाई, म हटाइदिइहाल्छु यसलाई। आरएम माइनस अब एकैचोटि भन्दा म बिस्तार बिस्तार गरेर गर्छु, किनभने धेरै पोस्ट प्रोसेसिङलाई चाहिँ नहटाउँ। आरसी प्रोसेसर 0लाई पहिला मेटेँ मैले, किनभने हेभी डाटा भएर मेट्नै पनि टाइम लागेको छ है। अब तान्न त मलाई अझै धेरै नै लाग्छ यसपालि। अब 3टै प्रोसेसरको मेटेपछि प्रोसेसरहरू सिद्धिए। अब पोस्ट प्रोसेसिङलाई चाहिँ अहिले नमेटौँ, त्यो चाहिने नै सक्छ कुनै बखत, लेट इट बी लाइक द्याट। अब म सुपर कम्प्युटरलाई छोडेर लोकल टर्मिनलमा आएँ, विच इज हियर है। अब मेरो कमान्ड हिस्ट्रीमै छ, डोन्ट वरी। मैले त्यो पहिलाको ड्याम ब्रेकलाई हटाइदिएँ है, किनभने त्यो ओभरराइट हुँदाखेरि यताउता केही होला, त्यसलाई म टोटल्ली नै कम्प्लिटली हटाइदिन्छु मैले पहिलाको फोल्डरलाई ड्याम ब्रेकको। ल है, अब मसँग केही पनि छैन यहाँ ड्याम ब्रेकको। अब मैले ताने होइन, एससीपी -r डट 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 युजर नेम @ होस्ट नेम अनि पाथ, अनि त्यसपछि सोर्स डेस्टिनेसन। ओके, पासवर्ड। अब यो अलिकति टाइम लाग्छ है, किनभने धेरै छ अहिले हाम्रो फोल्डरहरू। अब आरामले एकछिन कफी खाने हो। यो सबै हामीलाई गरेको चाहिँ सुविसु केबलनेट प्रणालीले हो है। अदरवाइज वी वर डुम्ड इन द भेरी बिगिनिङ। यो इन्टरनेट सुविसुले हामीलाई एकदमै लग्जरियस इन्टरनेट दिएको छ, फ्री अफ कस्ट है। त्यो कारणले हामीले यसरी मौलाउन सकिरहेको छौँ सुपर कम्प्युटरलाई। अनि हाम्रो यो जुम मिटिङको जुन गरेका छौँ, यो चाहिँ हामीलाई यानरेन नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्कले, यानरेन भन्छौँ त्यो संस्थालाई, त्यसले पनि हामीलाई फ्रीमा स्पोन्सर गरेको छ यो जुमको लाइसेन्स, जसबाट अहिले हामीले मिटिङ गरिरहेका छौँ। यो दुईटा चाहिँ हाम्रो स्पोन्सरसिप मेसेज हो। र सुपर कम्प्युटर एउटा दरा खम्बाहरू हुने दुईजना, सुविसु केबलनेट र अनि यानरेन। अझै तान्दैछ है फाइल, किनभने धेरै छ डाटाहरू टन्ने, सो इट माइट टेक अ लिटल व्हाइल, डोन्ट वरी। एक टेराबाइटको हार्ड ड्राइभ चाहिँ लगभग अलिक ठुलो प्रब्लम छ नि, क्विकली नै भरिन्छ ओपन फर्ममा है, त्यो एकदम केयरफुल हुनुपर्छ। यत्रो 100 MBPS को इन्टरनेट हो नेपालभरि चाहिँ होइन, त्यत्रो इन्टरनेटको स्पिडले तान्दा पनि यति समय लागिरहेछ भने कति डाटा रहेछ त एउटा प्रोग्राम रन गर्दाखेरि। त्यत्रो धेरै डाटा जेनेरेट गर्छ ओपन फर्मले। ल बल्ल सिद्धियो, गुड। ओके, नाउ लेट्स गो टु द ड्याम ब्रेक हैन। अब मैले यो फर्म फाइललाई खोल्नुपर्छ। यो ओपन फर्म प्याराभ्यू अलरेडी अन नै छ मेरो, यहीँ जाउँ र भ्यू डट फर्मलाई मैले खोलेँ हैन। अब यो आयो यहाँ, अब म अप्लाई गर्छु यसलाई। अलिकति टाइम लाग्छ है डाटा लोड हुन। अब अलिकति अब अहिले मसँग के छ त भन्दाखेरि 179वटा फ्रेमहरू छन् है, 179वटा फ्रेमहरू छन्। म पहिला 0 फ्रेममा है, तर मलाई अहिले प्रेसर हेर्नु होइन, आई वान्ट टु सी द फेज। हेर फाइन मेस हुँदाखेरि कति एकुरेट छ अहिलेको इनिसियल कन्डिसन हैन। डबल मेस पनि हो त, डबल मेस। अब यसमा म पहिला मुभी नै हेरौँ, अनि त्यसपछि वी विल एनालाइज फ्रेम बाई फ्रेम है। र बाई द वे मेस चाहिँ हेरिहालौँ क्विकली। ल हेर कति सानो छ अहिलेको मेस, अझ सानो छ नि, सो इट इज भेरी गुड है त। अब यसैमा गरे नि हुन्छ, अथवा सर्फेसमा मात्रै गरे नि हुन्छ। दिस इज अल्सो गुड टु वाच। हेर किन भन्दाखेरि अहिले हामीले अलि धेरै बेर हेर्न पायौँ, 4 सेकेन्ड हेर्न पाछौँ हैन। 179वटा छ फ्रेमहरू। ल सिद्धियो। 4 सेकेन्डमा नि पानी फुल्ली आइडल भइसकेका छैन। ड्याम ब्रेक भएपछि 4 सेकेन्डमा पनि आइडल चाहिँ भइसकेको रहन्छ है। ल
अब आई थिंक फ्रम माई साइड आई एम डन. In fact, let me see frame by frame one more time and then I think I am done. प्रत्येक फ्रेममा अब त्यो बम्पमा हानिहाल्यो पानीले. बम्पले कस्तो मजाले पानी रोक्दो रहेछ भन्ने कुरा जुन पुलहरूमा यताउता पनि हुन्छ कि यो पानीको स्पिड ब्रेकरहरू हो यो एक किसिमले भने त्यो एकदमै आवश्यक कुरा हो यो सिभिल इन्जिनियरिङ मेकानिक सिभिललाई अझ इम्पोर्टेन्ट कुरा हो यो ड्याम ब्रेक मेकानिकलले नि होला बट फर सिभिल इट इज देयर लाइफ लाइन. यो ड्यामले गर्दाखेरि तलपट्टि पानी आएन एकैचोटि पानीले माथि हान्दो रहेछ भित्तामा हैन यो सानो अब्स्ट्याकलले. र अब भाइ बहिनीहरूले के प्रब्लम गर्न आज हाम्रो प्रोजेक्ट एलोकेट गर्ने भन्ने पनि हो र सायद यसैलाई हामीले लियौँ प्रोजेक्ट केसमा र इट इज टोटल्ली अप्सनल हाउएभर बट स्ट्रङली रिकमेन्डेड. र यो नेपालको लागि एकदम प्र्याक्टिकल प्रोब्लम पनि हो किन भन्दाखेरि हाम्रो टन्नै हिउँतालहरू छन् नेपालमा हैन. हिउँतालहरूको सिचुएसन सिमुलेसन गरेको पनि हो हामीले यो अहिले एउटा सानो हिउँताल आइडियल हिउँताल बनायौँ भनौँ त त्यति प्र्याक्टिकल छैन बट इट इज गुड टु स्टार्ट. फेरि पानी अलिकति अब्स्ट्याकल भयो भने फर्काइदिँदो रहेछ कस्तो मजाले फर्काइदिँदो रहेछ पानी यतै ब्याक फर्काइदिँदो रहेछ नि. सानो अब्स्ट्याकल मात्रै बनाउन सक्यौँ भने ताल फुट्यो भने के हुन्छ ड्यामेज त कम गर्दो रहेछ राइट साइडमा हैन. कस्तो राम्रो लेसन लर्न गर्यौँ हामीले यसबाट. फ्रेम बाई फ्रेम जान सकिन्छ. अब म यस्तो गर्छु यही फोल्डरलाई अहिले जुन कन्डिसनमा छ त्यही कन्डिसनमा म कमन फोल्डरमा राखिदिन्छु अनि त्यहाँबाट तान्नु सबैले अथवा आफैले कपी गरेर एडिट गरे नि हुन्छ किनभने मैले खासै धेरै एडिट गरेको छैन. सिएफडी फाइल चाहिँ हो मैले एउटा मेजर अलिकति बनाएको यसमा हैन. अब हैन जब 97 अझै लामो छ म किटी गर्न झन्झट माने मैले अब प्ले नै गर्ने है. ल हेर यता र उता त्यो पानी यस्तै रियलै जस्तो छ नि सिनारियो हेर त कस्तो मोस्टली एक्युरेट छ. फेरि म प्ले गरौँ. आई रियली लाइक टु सी दिस काइन्ड अफ फेनोमेना है. हेर दुईटा फेज हामीले कस्तो राम्रोसँग जहाँ अलिकति उ छ नि त्यहाँ चाहिँ उ छ यो जुन अहिले एक्ज्याक्ट न रातो न निलो भएको कलर हो नि यो हैन. यो चाहिँ के भन्दाखेरि केही पानी केही हावा छ त्यो ठाउँमा है. दिस इज अ फ्र्याक्सनल फेज. कम्प्लिट 0 र कम्प्लिट 1 हुँदा चाहिँ कि हावा कि पानी भन्ने हो हैन. जहाँ यो खालको देखिन्छ त्यो चाहिँ के हो त फ्र्याक्सनल हो. अलिअलि हावा नि मिसिया छ त्यहाँनिर अलिअलि पानीका बुँदहरू पनि छन् त्यो खालको आइडिया हो ल. ओके अब आई एम डन and possibly if there is any question. The question is that if there is any questions from audience participants. आफ्नो माइक्रोफोन अन गरेर अथवा च्याटबाट क्वेसनहरु गर्दा हुन्छ है. र आजको हामीले अलिकति छिटो सिद्ध्याएँ मैले बट इट इज ढिलो स्टार्ट गरेर अलिकति छिटो सिध्यो तर आई थिंक आई कभर्ड भेरी गुड पार्ट अफ द कम्प्युटेशनल फ्लुइड डायनामिक्स and it is really applicable in context of Nepal also. अब म के गर्छु भने यो नोड अवेलेबल छ क्वाडको नोड हैन. अब प्रोजेक्टलाई असाइन गरौँ के गरौँ भन्दाखेरि यही प्रोब्लमलाई मोडिफाई गरौँ हामीहरुले र एटलिस्ट पहिलो मोडिफाई चाहिँ यसको युनिट चेन्ज गरौँ. युनिट चेन्ज गरेर यसलाई मिटरमा उ गरौँ बुझिने युनिटमा ल्याउँ. अहिले सायद यो इन्चमा अथवा फिटमा केहीमा छ यो खालको युनिट. माथि डकुमेन्टेसनमा चाहिँ त मिटरै लेखा छ एसआई नै छ तर त्यो स्केलिङले गर्दाखेरि अलिकति फरक परेको छ त्यहाँ है. अनि त्यो गर्दाखेरि हाम्रो सबै चेन्ज केमा हुन्छ त भन्दाखेरिमा भर्टिसिसहरुमा चेन्ज हुन्छ. पहिलो काम भर्टिसिसहरुलाई ट्राई टु चेन्ज योरसेल्फ. यु क्यान वर्क होल नाइट अर 24 आवर अवेलेबल हुन्छ सुपर कम्प्युटर हैन. एनी टाइम यु हेभ टाइम यु वर्क अन दैट. र अनि जनरली यो भन्दा हेभी चाहिँ नगर क्याल्कुलेसन किन भन्दा हाम्रो मेन उद्देश्य भनेको अहिले प्रोब्लमलाई बुझ्नु र गर्न सक्ने हुनु हो हैन. कुनै पार्टिकुलर एउटा उ गर्न भन्दा पनि र म्याक्सिमम 4 सेकेन्डसम्म जुन अहिले मैले गरे त्यो कन्ट्रोल डिक्टलाई जसरी चेन्ज गरे त्यो भन्दा बढ्ता कम्प्युटेसनली हेभी चाहिँ नबनाऊ किन भन्दा सबै युजरले पालो पाउनु पर्यो कम्प्युटिङ गर्ने हैन. एउटाले 10 घण्टा लाग्ने खालको क्याल्कुलेसन बनाइदियो अथवा 1 टेराबाइटको डिस्क खाइदियो भने त अर्कोलाई त
त्यसले उ गर्छ फेरि हैन अनब्यालेन्स हुन्छ अर्को युजरले फेरि लोड ब्यालेन्सिङको कुरा गरिरहेको छु मैले यहाँ हैन अनब्यालेन्स हुन्छ हाम्रो कम्प्युटिङ नै त्यस कारणले 4 सेकेन्ड भन्दा बढी नजाने टाइम अनि 1 मिली सेकेन्ड जस्तो अथवा 0.5 0.01 मिली सेकेन्ड भन्दा बढ्ता रिफाइन नगर्ने र एटलिस्ट अहिले गरेको जतिकै हेभी गरे यतिकोले पुग्छ र पहिलो काम चाहिँ अनि त्यो बम्पलाई अगाडि सार्ने पछाडि सार्ने पनि गर्न सकिन्छ यही प्रोब्लममा र अनि त्यसले सिमुलेसनमा कसरी फरक पार्छ जुन अहिले यो बम्प छ मैले फेरि स्क्रिन सेयर गरेँ त एकपटक लेट मी सेयर स्क्रिन वान मोर टाइम र यु क्यान प्ले अन द्याट पार्ट डकुमेन्टेसनमै आएन ब्याक टु हैन हेर यो जुन बम्प छ यो बम्प त के थियो भन्दाखेरि हेर यो बम्प जुन हो यसलाई हरियो कलर कुन कलर ठिक हुन्छ भने निलो त्यही छ फेरि सेतोले यता तल देखिँदैन हेर यो कलर ठिक होला है हेर यो बम्पलाई तिमीले थोरै यता सारेर पनि चेक गर्न सक्छौ हैन त्यो नोड कन्ट्रोल गर्ने कुरा हो यो बम्पलाई थोरै यता सारेर पनि चेक गर्न सक्छौ हैन अथवा अर्को चेक गर्न छ भने यो बम्पको थोरै हाइट बढाइदिने अहिले यति छ नि हाइट हैन यो हाइट चाहिँ थोरै हाइट बढाउने हैन दुईटा काम गर तिमीहरुले एउटा चाहिँ यो प्रोब्लमको जुन अहिले हाम्रो उ छ युनिट अलिकति अड टाइपको युनिट हालेर स्केलिङ फ्याक्टर गरेछ नि यसमा ग्रिडमा त्यसलाई अलिकति उसमा ह्युमन रिडेबल टाइपको बनाऊ अथवा यसैलाई बुझ्छौ भने कुरै सिद्धिहाल्यो केही गर्नु परेन यो स्केल फ्याक्टरलाई यहाँ एरियासमा 17 नम्बरको लाइनमा हैन दैट इज ओके इफ यु अन्डरस्ट्यान्ड करेक्टली हैन अनि यो इन्डेक्स मध्ये भर्टेक्सको इन्डेक्स कुन हो भन्ने पत्ता लगाऊ तिमीहरुले आफैले खेलेर मेटिकुलसली यो फाइल रिड गर्यो भने पत्ता लागिहाल्छ अनि त्यसमा हाइट बढाउने कसरी र अनि लेफ्ट राइट सार्ने कसरी त्यो काम गर्न सकिन्छ दुईटा काम है यहाँ चाहिँ एउटा लेफ्ट राइट बढाउने हैन अर्को चाहिँ हाइट बढाउने त्यो बम्पको तीनटा प्रोब्लम भयो अनि त्यो गर्दाखेरि पानी कसरी छचल्किँदो रहेछ त्यसलाई लाइभ भिजुअलाइज गर यसरी डाटा तानेर प्याराभ्यूमा र अनि अर्को चाहिँ यसलाई डबल भन्दा बढी ट्रिपल सम्म जान सक्छौ है तिमीहरु डोन्ट गो बियोन्ड ट्रिपल मेश रिफाइनमेन्टमा चाहिँ दैट विल बी कम्प्युटेसनली भेरी एक्सपेन्सिभ सो यु क्यान गो अप टु ट्रिपल हाउएभर है दैट आई विल अलाउ टु प्ले यु प्ले गर्नको लागि ट्रिपल सम्म जान सक्छौ तिमीहरु दैट इज जस्ट फाइन अनि अब अर्को हामीले गर्न पर्ने काम के हो त भन्दाखेरिमा त्यो कन्ट्रोल डिक्टमा अलिकति चेन्ज गरौँ कन्ट्रोल डिक्टमा चाहिँ टाइम कन्ट्रोल गर्न सक्छौ बेसिकली अहिले त डिफल्ट भ्यालु 1 सेकेन्ड सम्म छ मैले यसलाई 4 सेकेन्ड सम्मको एलाउ गरेको छु तिमीहरुलाई हैन अनि यसमा चाहिँ एउटा अर्को 0 थप्न सक्छौ र अनि राइट इन्टरभल चाहिँ त्यही अनुसारले विचार गर तिमीहरुले आफैले विचार गर अनि यो चाहिँ कम्पल्सरीली बाइनरी गर्नु है राइट गरेर नत्र भने खतम भइदिन्छ यसले हार्ड ड्राइभ यदि यो एससी फर्मेटमै राइट गर्यो भने चाहिँ बर्बादै हुन्छ हाम्रो डाटा ल यति नै हो मैले भन्नु अरु केही क्वेशन छ कसैको क्वेशन छैन